भइरहेछ सर, भइरहेछ। ओके, सो मैले अघि बेसिक फाइन्डिङ्सहरू प्रेजेन्ट गरेको थिएँ, त्यस्तै मार्केट पर्फर्मेन्सको बारेमा मैले थोरै कुरा गरेको थिएँ, त्यस्तै ओभरअल नेप्सेको यो 20-25 वर्षको हिस्ट्रीलाई मैले रिप्रेजेन्ट गरेको थिएँ। सो मैले क्ल्यारिटीको अफ माइन्ड हुनुपर्छ, हाम्रो इन्भेस्टमेन्ट अब्जेक्टिभ के हो भनेर हामीलाई थाहा हुनुपर्छ भन्ने बारेमा कुरा गरेँ। र त्यस्तै गरेर हामीले आफ्ना इमोसन्सहरूलाई कन्ट्रोल गर्नुपर्छ र मास इन्भेस्टरहरूका कस्ता कस्ता इमोसन्सहरूले मार्केटलाई गभर्न गरिराखेको हुन्छ भनेर मैले डिस्कस गरेँ। र म रिस्कमा थिएँ, त्यसमा मैले एउटा इन्डिभिजुअलले स्टक मार्केटमा इन्भेस्ट गर्ने हो भने आफ्नो रिस्क एपेटाइटलाई थाहा पाउनुपर्ने हुन्छ, त्यसका विभिन्न मेथड्स हुन्छन् र सजिलो मेथड मध्ये चाहिँ आफ्नो त्यो त्यति बराबरको लगानी चाहिँ शेयर मार्केटमा गर्ने जसले चाहिँ जो लगानी चाहिँ हामीले लामो समय होल्ड गर्नु परेमा पनि हामीलाई कुनै एडिसनल रेस्पोन्सिबिलिटीहरू फिल गर्नु पर्दैन अथवा सेक्रिफाइस गर्नु पर्दैन। त्यसै गरेर अर्को इम्पोर्टेन्ट कुरा भनेको रिवार्डको हो। हामीले आफ्नो रिवार्ड कति हामीले चाहिँ प्रफिटको एक्सपेक्टेसन राख्नुपर्ने हुन्छ, जस्टिफाइड रिवार्ड कति हो त स्टक मार्केटको भने यो पनि एकदमै सब्जेक्टिभ कुरा हो। हरेक इन्भेस्टरले थोरैभन्दा थोरै रिस्कमा धेरैभन्दा धेरै रिवार्ड लिन चाहन्छ, तर त्यो धेरैभन्दा धेरै प्रफिट कमाउन चाहन्छ। तर त्यो प्रफिट भनेको एकजना इन्डिभिजुअललाई, कुनै एकजना इन्भेस्टरलाई 10% प्रफिट भनेको धेरै हुन सक्छ भने अर्को एउटा इन्भेस्टरलाई 50% प्रफिट पनि अथवा 100% प्रफिट पनि कम हुन सक्दछ। त्यसैले यो रिवार्डको सन्दर्भमा चाहिँ हामीले स्टक मार्केटमा बुझ्नुपर्ने कुरा के हो भने हामीले अगाडि इन्भेस्टमेन्ट अब्जेक्टिभमा जस्तो किसिमको रिवार्ड लिएर मार्केटमा इन्भेस्ट गर्न गएका छौँ त्यो रिवार्ड अचिभ भइसकेपछि हामी स्टक मार्केटबाट एक्जिट हुनुपर्छ। यो स्टक मार्केटको डिसिप्लिन हो। त्यसैले रिस्क र रिवार्डको जहिले पनि चाहिँ हामीले ट्रेड अफ गर्दाखेरि हामीले आफ्नो रिस्क एपेटाइट बढिराख्यौँ भने रिवार्डको एक्सपेक्टेसन पनि बढिराख्न सक्छौँ, भने रिस्कको हामीले एपेटाइटलाई कम राख्यौँ भने हामीले रिवार्डको एक्सपेक्टेसन पनि मार्केटमा कम राख्नुपर्ने हुन्छ। अब नेपालको क्यापिटल मार्केटमा अलिकति हामीले हेर्ने हो भने यसको हिस्ट्रीलाई आइडियल रिवार्ड कति हो त भन्दाखेरि लङ टर्म होल्डिङ गर्नेहरूले टाइम्समा रिटर्न पनि लिइराखेको देख्नु भएको छ भने तपाईँ एज अ ट्रेडर छिर्दै हुनुहुन्छ, सर्ट ट्रेड गर्दै हुनुहुन्छ भने यो 2 वर्ष अगाडि हामीले सर्ट ट्रेडको प्याटर्नहरू हेर्ने हो भने इन्भेस्टरहरूले 15 to 20% को रिटर्न आइडियल रिटर्न मानेर त्यो अचिभ भइसकेपछि ट्रेडहरू स्विच गर्ने गर्दथे भने आजको दिनमा यो बिस्तारै घट्दै आएर 8 to 10% भनेको इन्भेस्टर ट्रेडरहरूको लागि आइडियल रिटर्न छ र त्यसपछि चाहिँ बिस्तारै सप्लाई आउने र प्रफिट बुक गर्ने ट्रेन्ड चाहिँ हामी देखिराखेका छौँ। त्यसैले यो रिवार्ड पनि सब्जेक्टिभ कुरा हो। आफ्ना लागि मेरो रिवार्डको रेसियो कति हो, मैले कति रिस्क लिन सक्छु भन्ने कुरा यदि तपाईले तय गर्न सक्नु भएन भने मार्केटमा तपाईँ कन्फ्युज हुनुहुन्छ, तपाईले यो मार्केटबाट राम्रो रिटर्न लिन सक्नुहुन्न। सो अहिले स्लाइडहरु चेन्ज भइरा छैन भने प्लिज मलाई इन्टरप्ट गर्नु होला। त्यस्तै अर्को भनेको हामीले इन्भेस्टमेन्ट स्ट्र्याटेजीहरु हामीले आफ्नो इन्भेस्टमेन्ट स्ट्र्याटेजीहरु बनाउने हो, फर्म गर्ने हो। हामीले इन्भेस्टमेन्ट स्ट्र्याटेजीहरु फर्म गर्दाखेरि हामी लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो, सर्ट टर्म इन्भेस्टमेन्ट गर्ने हो अथवा मिड टर्मको लागि इन्भेस्टमेन्ट गर्ने हो। त्यस्तै गरेर हामीले लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने हामी त्यही अनुसारको स्टकहरु कम्पनीहरुमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सर्ट टर्म हो भने त्यही अनुसारको इन्भेस्टमेन्ट स्ट्र्याटेजीहरु चाहिँ हामीले मार्केटमा एक्जिक्युट गर्नुपर्ने हुन्छ। सो यो विभिन्न इन टर्म्स अफ टाइम, इन टर्म्स अफ आफ्नो प्लान अब्जेक्टिभ हामीले चाहिँ स्टक मार्केटमा इन्भेस्ट गर्न सक्छौं। सो आफ्नो स्ट्र्याटेजीहरु पनि हामीले आफ्नो रिस्क रिटर्न र यो स्ट्र्याटेजीहरुलाई एक लाइनमा राख्ने हो भने, वन लाइनमा यदि हामीले पुट अप गर्ने हो भने हामी स्टक मार्केटमा राम्रो रिटर्न अथवा सेफली प्ले गर्न सक्छौं। त्यस्तै गरेर अर्को बेसिक क्वेशन हो, म कस्तो किसिमको इन्भेस्टर हो? म सर्ट टर्मको लागि इन्भेस्ट गर्न गइराखेको छु अथवा लङ टर्मको लागि इन्भेस्ट गर्न गइराखेको छु। तपाई सर्ट टर्ममा इन्भेस्ट गर्नुहुन्छ भने तपाई बेसिकली ट्रेडर हो र तपाईले टेक्निकल एनालिसिसको हेल्पबाट मल्टिपल फ्रिक्वेन्ट तपाईले बाई एन्ड सेल को एक्जिक्युशन्सहरु गर्नुपर्ने हुन्छ। तपाई लङ टर्म इन्भेस्टर हो भने तपाईले भ्यालु इन्भेस्टर हो, तपाईले कम्पनीको भ्यालुएसन्सहरु गर्नुपर्ने हुन्छ। जुन कम्पनीले तपाईलाई लङ टर्ममा रिटर्न दिन्छ त्यस्ता कम्पनीहरु, अन्डरभ्यालुड कम्पनीहरुलाई तपाईले आजको दिनमा छानेर त्यस्ता कम्पनीहरुमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। नर्मली नेपालको मार्केटमा कस्तो किसिमको बायसहरु देखिराखेको हुन्छ भने, कस्तो किसिमको प्रब्लम देखिराखेको हुन्छ इन्भेस्टरहरुमा भने उहाँहरु एज अ लङ टर्म इन्भेस्ट गर्ने भनेर जानुहुन्छ, मार्केटमा ट्रेड गरिराख्नु भएको हुन्छ, अथवा ट्रेड गर्ने भनेर जानुहुन्छ, लस भयो भने होल्ड गरिराख्ने अथवा प्रफिट भयो भने टाइमली प्रफिट बुक नगर्ने किसिमको बिहेभियरल प्याटर्नहरु देखाइराख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि
आफू कस्तो इन्भेस्टर हो भनेर बुझ्न जरुरी छ। त्यस्तै म आफ्नो स्टक मार्केटमा कति इन्भेस्ट गर्न सक्छु, मेरो इन्भेस्टमेन्ट एपेटाइट कति हो, रिस्क एपेटाइट त हामीले बुझ्छौँ, इन्भेस्टमेन्ट एपेटाइट कति हो हैन, म मन्थली इन्भेस्ट गर्दै जाने हो अथवा कुनै पेरियोडिक इन्भेस्टमेन्टमा जाने हो अथवा वान अफ इन्भेस्टमेन्टमा जाने हो अथवा म सेक्टरल स्विच गर्दै जाने हो, म सिजनल ट्रेड गर्ने हो हैन, मेरो इन्भेस्टमेन्ट एपेटाइट कति हो भनेर बुझ्न जरुरी छ। इन्भेस्टमेन्ट एपेटाइट हामीले बुझ्न सकेनौँ भने हामीले स्टक मार्केटमा कहिलेकाहीँ वन वे रूपमा मार्केटमा पैसा एड गरिराखेको हुन्छौँ भने कहिलेकाहीँ एडिक्वेट पैसा इन्भेस्ट नगर्दाखेरि जुन रिटर्न आउन सक्थ्यो त्यो रिटर्न हामीले रियलाइज गर्न सक्दैनौँ। कहिलेकाहीँ भन्नुको मतलब कहिलेकाहीँ हामी थोरै इन्भेस्ट आफूसँग भएको इन्भेस्टेबल क्यापेसिटीमा अप्टिमल्ली इन्भेस्ट गर्न नसक्ने अवस्था हुन्छौँ हैन, हामीसँग भएको पैसा सबै मार्केटमा एकैचोटि लगाउने हो कि बिस्तारै थोरै गरेर लगाउने हो कि हैन। सो मेरो इन्भेस्टमेन्ट एपेटाइट के हो भनेर तपाईले बुझ्नु जरुरी छ। त्यस्तै गरेर मेरो क्यापिटलको सोर्स, स्टक मार्केटमा इन्भेस्ट गर्ने क्यापिटलको सोर्स के हो भनेर तपाईले बुझ्न जरुरी छ। तपाई यदि स्यालेरीबाट तपाई इन्भेस्ट गर्दै हुनुहुन्छ भने यु नीड टु टेक सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान काइन्ड अफ प्रोडक्ट, र सकेसम्म तपाई भ्यालु इन्भेस्टिङमा ट्रस्ट गरेको बेटर हुन्छ हैन। तपाईको कतैबाट आएको क्यापिटल ग्रोथबाट, क्यापिटल गेनबाट आएको फन्डहरु छ जसलाई तपाई रिस्क लिन सक्नुहुन्छ, तपाई एउटा भोल्युममा इन्भेस्ट गर्न सक्नुहुन्छ र एउटा पेरियोडिक एउटा पर्टिकुलर पिरियड पछि त्यहाँबाट तपाईको एक्जिट लिने पोसिबिलिटी छ भने तपाई चाहिँ तपाईको सोर्स अफ क्यापिटल चाहिँ यदि एन्सेस्ट्रल प्रपर्टी हो अथवा अरु कुनै बिजनेस इन्कम हो भने तपाईको स्ट्र्याटेजी फरक हुन सक्छ। तपाईले मार्केटमा एउटा पोजिसन लिएर तपाई भ्यालु इन्भेस्टर पनि हुन सक्नुहुन्छ अथवा तपाई ट्रेड पनि गर्न सक्नुहुन्छ। त्यसैले तपाईको सोर्स अफ इन्कम स्यालेरी हो अथवा तपाईको कुनै बिजनेस इन्कम हो, यसले पनि तपाईको इन्भेस्टमेन्ट अब्जेक्टिभलाई चाहिँ डिटरमाइन गर्न सजिलो गर्छ। अनि त्यस्तै गरेर इन्ट्री र एक्जिट स्ट्र्याटेजी के हो? अर्को नेपालको स्टक मार्केटमा इन्भेस्टरहरूले गरिराखेको कमन मिस्टेक हामीले हेर्ने हो भने उहाँहरू चाहिँ एउटा पोइन्टमा एउटा टार्गेट राखेर इन्ट्री गर्नुहुन्छ, त्यो टार्गेट अचिभ भइसकेपछि एक्जिट गर्नुहुन्न। सो केही बायसेसहरू, इन्भेस्टरका केही सेन्टिमेन्टहरू, केही इमोसन्सहरू, केही मार्केटको ट्रेन्डले उहाँहरूलाई त्यो एक्जिट स्ट्र्याटेजी लिनलाई चाहिँ डिस्ट्र्याक्ट गरिराखेको हुन्छ। सो मार्केटमा इन्ट्री इज पोसिबल एट एनी पोइन्ट। मार्केटमा शार्प स्किल त्यति बेला मात्रै बन्छ जब तपाई राइट टाइममा एक्जिट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईले राइट टाइममा एक्जिट गर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ तपाईले एक्जिटलाई राइट बनाउनु पर्ने हुन्छ। जस्तै फर एक्जाम्पल इन्डेक्स पछिल्लो समय लास्ट विक इन्डेक्स बढिराखेको थियो 27, 2750, 28 हैन, 100 नयाँ नयाँ इन्डेक्सहरू बनाइराखेको थियो। त्यति बेला 2700 वाज अल्सो द हिस्टोरिकल हाई हैन। 2700 इन्डेक्स हुँदाखेरि तपाईले सेल गर्नुभयो भने आजको दिनमा फर्केर हेर्दा तपाईको स्ट्र्याटेजी, एक्जिट स्ट्र्याटेजी कुड बी रङ। अहिले तपाईले हेर्नुभयो भने मैले त रङ गरे भनेर सोच्न सक्नुहुन्छ, तर तपाईले आफूले गरेको एक्जिटलाई तपाईले राइट कसरी बनाउन सक्नुहुन्थ्यो भने तपाईले सेक्टरल स्विच गरेर 2700 हुँदाखेरि इन्डेक्स माइक्रो फाइनान्सले रन गरेको थियो भने अहिले त्यति बेला एक्जिट, माइक्रो फाइनान्समा एक्जिट लिएर तपाईले हाइड्रोले मोमेन्टम गेन गर्दै गरेको अवस्था थियो, हाइड्रो सेक्टरमा इन्भेस्ट गर्न सक्नुहुन्थ्यो हैन। यो शेयर मार्केटको मात्रै कुरा होइन, हरेक इन्भेस्टमेन्टलाई तपाईले चाहिँ एक्जिट स्ट्र्याटेजी बनाएर कहिलेकाहीँ रियल इस्टेटमा तपाईले एक्जिट राइट टाइममा एक्जिट लिनुपर्ने हुन सक्छ र त्यहाँबाट फन्डलाई चाहिँ शेयर मार्केटमा लगानी गर्नुपर्ने हुन सक्छ। कहिले शेयर मार्केट र रियल इस्टेट दुटैबाट एक्जिट गरेर रियल सेक्टरको कम्पनीहरुमा अपर्चुनिटी आइराखेको हुन सक्छ। कहिले त्यहाँबाट पनि स्विच गरेर गोल्ड अथवा यो प्रिसियस मेटलतिर तपाईले हेरिराख्नु पर्ने हुन सक्छ। कहिलेकाहीँ आफ्नो पर्सनल प्रपर्टीहरुमै इन्भेस्ट गर्दाखेरि तपाईलाई राम्रो रिटर्न हुने पोसिबिलिटी हुन्छ। सो इन्भेस्टमेन्ट इज अलवेज अबाउट एक्जिट। तपाई एक्जिट यदि पाउनुहुन्न र एक्जिट प्लान गर्न सक्नुहुन्न भने तपाईले यु आर नट द इन्भेस्टर एन्ड यु शुड नट इन्भेस्ट, रादर यु शुड टेक सम सेभिङ प्रोडक्ट्स, फिक्स रिटर्न इन्स्ट्रुमेन्टहरुमा तपाई जान सक्नुहुन्छ हैन। तपाई यदि एक्जिट प्लान गर्न सक्नुहुन्न आफ्नो इन्भेस्टमेन्टको भने तपाई राइट ट्रेडर पनि होइन, राइट इन्भेस्टर पनि होइन। त्यसैले जुन प्लानमा तपाई इन्ट्री हुनु भएको छ त्यही प्लानमा एक्जिट हुनुपर्छ। त्यो नै इन्भेस्टमेन्टको प्रिन्सिपल हो। त्यही प्रिन्सिपलले नै तपाईलाई राम्रो रिटर्न दिन्छ। सो मेरो स्लाइडहरु आई होप कि यो चेन्ज भइराखेको छ र मेरो साउन्ड पनि क्लियर छैन अथवा स्पिड भइराखेको छ भने प्लिज डु इन्टरप्ट मी। नर्मली मेरो अलिकति यो सेसन्सहरु अलि स्पिडमा जान्छ। त्यस्तै व्हाट एनालिटिकल टुल डु आई बिलिभ इन? एनालिटिकल टुल फन्डामेन्टल एनालिसिसहरु हामी गर्न सक्छौं, सब्जेक्ट टेक्निकल एनालिसिसहरु गर्न सक्छौं, म्याक्रो इकोनोमिक एनालिसिसहरु गर्न सक्छौं। आफ्नो स्ट्रेन्थ के हो? हरेक तपाईं नन म्यानेजमेन्ट ब्याकग्राउन्डको भए पनि, क्यापिटल मार्केटसँग सम्बन्धित नभएको अरु प्रोफेसनबाट आउनु भएको भए पनि कुनै न
कुनै इन्स्ट्रुमेन्ट चाहिँ तपाईले लिए जानुपर्ने हुन्छ कि त तपाईले फन्डामेन्टल फ्याक्टरमा ट्रस्ट गर्नु पर्यो र तिनीहरुको नलेज राख्नु पर्यो कि त फन्डामेन्टल टेक्निकल फ्याक्टरमा ट्रस्ट राख्नु पर्यो तिनीहरुको नलेज राख्नु पर्यो अथवा म्याक्रो इकोनोमिक फ्याक्टर मार्केटको ट्रेन्ड सेन्टिमेन्ट अथवा सिजनल साइकल्सहरुमा तपाईले ट्रेड गर्न सक्नु पर्यो कुनै पनि टुल्सहरुलाई तपाईले राखेर जानु भएन अथवा कुनै साथीहरुको भाइहरुको ललैमा जानु भयो भने तपाई त्यहाँ चाहिँ प्रब्लममा पर्न सक्नुहुन्छ त्यस्ता टुल्सहरुको बारेमा फेरि हामी डिस्कस गर्छौं त्यस्तै गरेर मैले आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गर्ने कि कन्सन्ट्रेट गर्ने यस्ता कन्सन्ट्रेसन र डाइभर्सिफिकेसन दुईटैका आफ्ना आफ्ना प्रोज एन्ड कन्सहरु छन् सबै पैसा एउटै कम्पनीमा लगानी गर्ने अथवा धेरै कम्पनीमा छरेर लगानी गर्ने ओभर डाइभर्सिफिकेसन सधैँ घातक हुन्छ धेरैवटा कम्पनीलाई एसेस गर्न एनालाइज गर्न सकिदैन आजको दिनमा हामीसँग केही ठूला इन्भेस्टरहरु छन् जसले बैंकिङको बिजनेस मात्रै राम्रोसँग बुझ्छन् र उनीहरु बैंकिङमा मात्रै इन्भेस्ट गर्छन् केही इन्भेस्टरहरु इन्स्योरेन्सको बिजनेस मात्रै राम्रोसँग बुझ्छन् त्यसको रेभेन्यू मोडल बुझ्छन् त्यसको एक्सपेन्स स्ट्रक्चर बुझ्छन् त्यसको क्यापिटल प्लानलाई राम्रोसँग बुझ्छन् कम्पनीलाई कहिले क्यापिटल ग्रो गर्नुपर्ने हुन्छ त्यो कुरालाई राम्रोसँग अन्डरस्ट्यान्ड गर्छन् र त्यही कम्पनीहरुमा मात्रै लगानी गर्छन् तपाई कन्सन्ट्रेसन गरे पनि डाइभर्सिफिकेसन गरे पनि यदि तपाई भर्खरै बजारमा इन्ट्री गर्दै हुनुहुन्छ भने एउटा मोडरेट डिग्री अफ डाइभर्सिफिकेसन तपाईको लागि धेरै इम्पोर्टेन्ट छ तपाईहरु यहाँ फर्स्ट सेकेन्ड सेमेस्टर तिरको स्टुडेन्टहरु हुनुहुन्छ बजारमा भर्खरै छिर्दै हुनुहुन्छ तपाईहरु अहिले बजारमा भनेको लर्निङको लागि छिर्नुपर्छ अर्निङ भन्दा प्रॉफिट टार्गेट भन्दा पनि तपाईले बजारको ट्रेन्डहरुलाई बुझ्ने सेन्टिमेन्टलाई बुझ्ने र प्याटर्न फलो गर्ने स्टडीको लागि तपाईले इन्भेस्ट गर्ने भएको कारणले गर्दाखेरि अब अर्न नै गर्नु हुँदैन भन्ने होइन सकेसम्म लर्निङलाई चाहिँ प्रोडक्ट बनाउनुस् र अर्निङलाई चाहिँ बाइ प्रोडक्ट बनाउनुस् त्यसो गर्दाखेरि यदि तपाईले धेरै रिस्क लिन सक्नु हुँदैन भने तपाईले एउटा मोडरेट डिग्री अफ डाइभर्सिफिकेसन लिन सक्नुहुन्छ तर तपाईको रिस्क एपेटाइट धेरै छ भने तपाई कन्सन्ट्रेसनमा पनि जान सक्नुहुन्छ जुन कम्पनीमा तपाईलाई भरोसा छ त्यसमा तपाई जान सक्नुहुन्छ त्यस्तै नर्मल्ली भ्यालु इन्भेस्टरहरुले चाहिँ कन्सन्ट्रेसन एउटै कम्पनीमा धेरै ठूलो लगानी गर्छन् भ्यालु इन्भेस्टरहरुले राम्रो प्रॉफिट लिएर लङ होल्डिङ पिरियड बनाएर रेगुलर रिटर्नहरु खाएर क्यापिटल अप्रिशिएट गरेर सेल गर्छन् भने ट्रेडरहरुले फ्रिक्वेन्ट ट्रेड गर्ने ट्रेडरहरुले चाहिँ डाइभर्सिफिकेसनमा पनि गएको हामी पाउँछौं तर यसको आन्सर चाहिँ तपाईसँग हुनुपर्छ मुख्य प्रश्न चाहिँ त्यो हो त्यस्तै गरेर अब यी बेसिक कुराहरुको तपाईले आन्सर लिइसकेपछि नेपालको स्टक मार्केटमा तपाई छिर्दै हुनुहुन्छ भने तपाईलाई बेसिक इन्फ्रास्ट्रक्चरको नीड हुन्छ ती इन्फ्रास्ट्रक्चर के हुन् त भन्दाखेरि पहिलो त स्टक मार्केट नै हुनु पर्यो तपाईसँग स्टक मार्केटै छैन भने त तपाईले ठाउँ भएन त्यसैले नेपालमा स्टक मार्केट छ वी डु हैव नेपाल स्टक एक्सचेन्ज एज द फर्मल स्टक मार्केट र अरु पनि स्टक मार्केटहरु आउने भन्ने कुरा चलिराखेको छ अर्को भनेको हामीसँग पहिलो कुरा भनेको बैंक अकाउन्ट हुनु पर्यो हामीसँग कुनै पनि बैंकमा कुनै पनि फाइनान्स कम्पनीमा तपाईसँग डेभलपमेन्ट बैंकहरुमा बैंक अकाउन्ट हुन यो कम्पल्सरी छ सेकेन्डमा तपाईसँग डिम्याट अकाउन्ट हुन जरुरी छ डिमेट्रियलाइजेसन अकाउन्ट डिम्याट भनेको डिमेट्रियलाइजेसन अकाउन्ट हो अब यसको थ्योरेटिकली हामी हेर्ने हो भने इन्टरनेशनल प्र्याक्टिस भनेको कुनै पनि एसेट क्लासलाई डिमेट्रियल फर्ममा अथवा अभौतिक फर्ममा हैन मेटेरियल फर्ममा हैन भौतिक फिजिकल फर्ममा हैन डिमेट्रियल फर्ममा लैजाने हो भने त्यसलाई हामी डिम्याट अकाउन्ट भन्छौं नेपालमा चाहिँ कुनै पनि अरु एसेट क्लासहरुलाई हामी डिमेट्रियलाइज गर्न सक्दैनौं एक्सेप्ट शेयर तर बाहिरतिर हेर्नुहुन्छ भने हामी धेरै एसेट क्लासहरुलाई डिमेट्रियलाइज गर्न सक्छौं जस्तै प्रिसियस मेटल कमोडिटीहरु गोल्ड्सहरु हैन इभन फ्यु कन्ट्रीहरुमा अहिले रियल एस्टेटहरुलाई पनि हामी डिमेट्रियलाइज गराउन सक्छौं अभौतिक फर्ममा आफ्नो रियल एस्टेटका प्रपर्टीलाई राख्न सक्छौं हैन सो तर नेपालमा चाहिँ डिमेट्रियलाइज्ड फर्ममा चाहिँ हाम्रो हामी पहिला फिजिकल शेयर सर्टिफिकेटहरु राख्थ्यौं भने अहिले तिनीहरुलाई चाहिँ हामी डिमेट्रियलाइज्ड अकाउन्टमा राख्छौं र हामीले डिम्याट अकाउन्ट खोल्नु पर्ने हुन्छ विभिन्न डिपोजिटरी पार्टिसिपेन्ट्सहरुले चाहिँ यो डिम्याट अकाउन्ट सर्भिसहरु दिइराखेका छन् त्यसमा धेरै कमर्शियल बैंकहरु क्यापिटल मार्केट इन्स्टिट्युसन्सहरु छन् त्यहाँ गएर डिम्याट अकाउन्ट खोल्नु पर्ने हुन्छ र अर्को तपाईले सीआरएन नम्बर लिनु पर्ने हुन्छ यो भनेको तपाईको बैंक अकाउन्ट र डिम्याट अकाउन्टलाई लिंक गर्ने एउटा नम्बर हो जसले चाहिँ तपाईले भोलिको दिनमा इन्भेस्ट गर्दाखेरि अथवा प्राइमरी मार्केटमा इन्भेस्ट गर्दाखेरि तपाईको बैंक अकाउन्टलाई डिम्याटसँग कनेक्ट गरेर एउटा अटोमेटिक ट्रेडिङको चाहिँ एउटा वातावरण सिर्जना गरिदिने गर्छ त्यस्तै सीडीएस को अफिसियल प्लेटफर्म भनेको मेरो शेयर अकाउन्ट हो जहाँबाट तपाईले आफ्ना डिमेट्रियलाइज्ड भएका शेयर्सहरु ट्रान्ज्याक्सनहरुलाई लोकेट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो शेयर्सहरु ट्रान्सफर गर्न सक्नुहुन्छ मेरो शेयरको अकाउन्ट खोल्नु पर्ने हुन्छ त्यस्तै गरेर फाइनली तपाईले ब्रोकर अकाउन्ट खोल्नु पर्ने हुन्छ यो पाँचवटा इन्फ्रास्ट्रक्चर तपाईसँग छ भने तपाई नेपालको क्यापिटल मार्केटमा इन्भेस्ट गर्नको लागि अथवा ट्रेड गर्नको लागि एलिजिबल हुनुहुन्छ भन्ने हो त्यस्तै तपाई इन्भेस्ट गर्नुहुन्छ भने दुईटा प्लेटफर्मबाट सुरु गर्न सक्नुहुन्छ एउटा प्राइमरी मार्केटबाट सुरु गर्नुहुन्छ जसलाई हामी इनिशियल पब्लिक अफरिङ भन्छौं एउटा कुनै कम्पनीलाई क्यापिटल चाहियो भने त्यो क्यापिटलले जनरल पब्लिकमा गएर कलेक्ट गर्न आफै प्रमोटरले नै फन्ड रेज गर्न पनि सक्छ अथवा पब्लिकबाट पनि
कलेक्ट गर्न सक्छ त्यो फन्ड। यदि पब्लिकबाट गर्छ भने उसले आइपिओ इस्यु गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ सेयर्सहरू पारमा, प्रिमियममा अथवा एउटा पर्टिकुलर भ्यालुएसन मेथड्सबाट पनि बुक बिल्डिङ मेथड्स भन्छौँ जसलाई हामी, त्यसरी अफर गर्न सक्छ र त्यो कम्पनीहरूको फ्युचर अर्निङ, फ्युचर रेभिन्यू प्रोस्पेक्ट र त्यसको ग्रोथ प्रोस्पेक्टलाई यदि हामी ट्रस्ट गर्छौँ भने हामी त्यस्ता कम्पनीहरूमा इन्भेस्ट गर्न सक्छौँ। र एउटा इन्ट्री लेभलको इन्भेस्टरहरूको लागि जहिले पनि प्राइमरी मार्केट अथवा आइपिओ धेरै राम्रो प्लेटफर्म हो हैन। सो अब एक्जाम्पलको लागि मानौ ढाका टोपी नेपाल कम्पनी लिमिटेडलाई चाहिँ अब इन्टरनेसनल्ली आफ्नो ब्रान्डहरूलाई सेल गर्नु छ, प्रोडक्टहरू एक्सप्यान्ड गर्नु छ भने त्यो कम्पनीले चाहिँ अब पब्लिकहरूमा सर्टेन पर्सेन्ट सेयरहरू फ्लोट गरेर पब्लिकबाट फन्ड कलेक्ट गर्न सक्छ र त्यो फन्ड कलेक्ट गर्ने फेसिलिटेसन चाहिँ मर्चेन्ट ब्याङ्करहरूले गरिदिन सक्छन् हैन। र पब्लिकहरूबाट फन्ड रेज गरिसकेपछि त्यो कम्पनीलाई आफ्नो कम्पनीलाई चाहिने क्यापिटल रेज गर्न सक्छ त्यसरी। सो यसरी कम्पनीले फन्ड पाउँछ र पब्लिकहरूले चाहिँ सेयर्स पाउँछन् र त्यो कम्पनीमा आफ्नो सेयर होल्डिङ राख्न सक्छन्। र पछिल्लो समय हामीले हेर्ने हो भने नेपालको 2076बाट यता चाहिँ यदि हामीले आइपिओ भएका कम्पनीहरूमा हेऱ्यौँ भने अब मानौ कुनै कम्पनीको चाहिँ तपाईँले आइपिओमा 19,000 को इन्भेस्टमेन्ट गर्नुभएको छ भने त्यो यदि 100% तपाईँलाई अलॉट भएको छ भने त्यसमा तपाईँले झन्डै 19,000 को इन्भेस्टमेन्टमा 83,000 सम्मको रिटर्न चाहिँ तपाईँले लिनुभएको छ। यो चाहिँ रियल सिनारियोकै बेसिसमा हामीले गरेको स्टडी हो। त्यस्तै यदि तपाईँलाई 50% मात्रै सेयर अलॉट भएको छ भने 9,500 को इन्भेस्टमेन्टमा तपाईँले 41,000 सम्मको रिटर्न लिनुभएको छ भने 25% मात्रै सेयर अलॉट हुँदा पनि 4,000 को इन्भेस्टमेन्ट र 20,000 सम्मको रिटर्न चाहिँ तपाईँले लिएको अवस्था छ। यो भनेको नेपालमा आइपिओमा इन्भेस्ट गर्ने इन्भेस्टरहरूले धेरै राम्रो थोरै पैसा लगानी गरेर धेरै राम्रो रिटर्न जेनेरेट गर्ने एउटा सेक्टर मध्येको हामी पाउन सक्छौँ। यहाँ केही आइपिओहरूमा इन्भेस्टमेन्ट भएका कम्पनीहरूको लिस्ट दिएको छ हैन। त्यस्तै आइपिओ एप्लिकेन्ट्सहरू पनि बिस्तारै ग्रोइङ भएर आजसम्म नेपालको इतिहासमा झन्डै 18,42,000 इन्डिभिजुअलहरूले ज्योति लाइफ इन्सुरेन्सको कम्पनीमा इन्भेस्ट गर्नुभएको छ भने त्यस्तै पछिल्लो लास्टमा आएको यो सिडिबी हाइड्रो फन्ड भन्ने कम्पनीको आइपिओमा झन्डै 16,90,000 इन्भेस्टरहरूले अप्लाई गर्नुभएको छ। जबकि हेर्ने हो भने 2020 मै पनि हामीले हेर्ने हो भने अहिले 2021 को कुरा हैन, 2001 वर्ष अगाडि मात्रै पनि हामीले हेर्ने हो भने एनआइसिएल बिएसएल को कम्पनीमा यो एउटा माइक्रो फाइनान्सको कम्पनीमा चाहिँ झन्डै 3,97,000 मान्छेहरूले मात्रै इन्भेस्ट गर्नुभएको थियो। सो इन्भेस्टर अथवा ट्रेडरको संख्याहरू चाहिँ बिस्तारै दिनानुदिन चाहिँ बढिराखेको चाहिँ हामी देख्न सक्छौँ। अब हामीले प्राइमरी मार्केटको त त्यो कुरा गर्यौं। अब सेकेन्डरी मार्केटमा कुरा गर्ने हो भने चाहिँ हामी कसरी गर्न सक्छौँ भने नेपालको एउटै मात्र सेकेन्डरी मार्केट प्लेटफर्म भनेको नेपाल स्टक एक्सचेन्ज हो हैन। त्यो स्टक एक्सचेन्जमा चाहिँ हामीले गएर चाहिँ आफ्ना यो प्राइमरी मार्केटबाट अर्न गरेका अथवा इन्भेस्ट गरेका सेयर्सहरू हामी सेल गर्न सक्छौँ। त्यसलाई हामी सेकेन्डरी मार्केट भन्छौँ। नेपाल स्टक एक्सचेन्ज नेपालको एकमात्र सेकेन्डरी मार्केट हो जहाँ चाहिँ हामी विभिन्न लिस्टेड कम्पनीका सेयर्सहरूको ट्रान्ज्याक्सन गर्न सक्छौँ, बाई सेल गर्न सक्छौँ हैन। र ती कम्पनीहरूको बाई सेल गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ विभिन्न फन्डामेन्टल फ्याक्टरहरूलाई ध्यान दिएर चाहिँ हामीले सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। केही टेक्निकल फ्याक्टरहरूलाई, टेक्निकल एनालिसिसका फ्याक्टरहरूलाई ध्यान दिनुपर्ने हुन्छ र म्याक्रो इकोनोमिक अथवा सब्जेक्टिभ फ्याक्टरलाई ध्यान दिनुपर्ने हुन्छ। अब त्यस्ता बेसिक फन्डामेन्टल कस्ता फ्याक्टरहरूलाई ध्यान दिनुपर्छ भनेर थोरो ब्रिफमा म यहाँ डिस्कस गर्छु। यो आफैमा धेरै नै भास्ट सब्जेक्ट हो। यसको लागि सिरिज अफ ट्रेनिङहरू चाहिन्छ, तर बेसिक आउटलुकको लागि चाहिँ यो फन्डामेन्टल फ्याक्टर भनेको यो कुनै पनि स्टकको डिमान्ड र सप्लाईले एउटा प्राइस डिटर्माइन गर्ने चाहिँ प्रोसेस हो। हामीले हेऱ्यौँ भने त्यहाँ एउटा स्टक मार्केटमा एउटा कम्पनीका लागि विभिन्न इन्भेस्टरहरू बायरको रोलमा हुन सक्छन् भने विभिन्न इन्भेस्टरहरू आफूलाई सेलरको रोलमा हुन्छन् र बायर र सेलरको नेगोसिएसनबाट कुनै एउटा कम्पनीको प्राइस चाहिँ फिक्स हुन्छ हैन। त्यसैले यो बायर र सेलरले कुन पोइन्टमा आफ्नो बाई प्राइस तय गर्ने र कुन पोइन्टमा आफ्नो सेल प्राइस तय गर्ने भन्ने कुराहरू चाहिँ फेरि पनि केही फन्डामेन्टल्सहरूबाट तय गर्न सक्छौँ हैन। त्यो भनेको फेरि पनि वाइ डु वी इन्भेस्ट, हामी किन इन्भेस्ट गर्ने हैन, हामी किन ट्रेड गर्ने, हामी किन कुनै कम्पनीको सेयर किन्ने, हामी किन कुनै कम्पनी सेयर बेच्ने भन्ने कुराले डिटर्माइन गर्छ हैन। अब त्यो भनेको चाहिँ के हुन सक्छ भने कि त आफूले केही
रेगुलर अर्निङ लागि हामी इन्भेस्ट गर्न सक्छौँ भने कि त राम्रो लङ टर्म रिटर्नको लागि चाहिँ हामी इन्भेस्ट गर्न सक्छौँ हैन, क्यापिटल गेनको लागि हैन, या त म हरेक वर्ष डिभिडेन्ड खान्छु एउटा कम्पनीमा, त्यसले दिने रिटर्नको रेगुलर चाहिँ कन्टिन्युअसली रेगुलरली एउटा रिटर्न लिन्छु भन्ने अब्जेक्टिभमा हामी इन्भेस्ट गर्न सक्छौँ भने, अथवा अर्को म एउटा पोइन्टमा इन्ट्री गरेर यसबाट राम्रो क्यापिटल गेन बनाएर चाहिँ म इन्भेस्ट गर्छु भन्ने नोटमा चाहिँ हामीले आफ्नो इन्भेस्टमेन्ट अब्जेक्टिभ तय गर्न सक्छौँ। त्यस्तै अर्को क्वेसन भनेको चाहिँ यो फन्डामेन्टल एनालिसिसको लागि यो कुनै पनि कम्पनीमा इन्भेस्ट गर्ने हो भने यसको बिजनेस मोडल चाहिँ के हो, त्यो बिजनेस मोडल चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। कमर्सियल ब्याङ्कको भनौँ, ब्याङ्किङ सेक्टरको, इन्सुरेन्स सेक्टरको, ट्रेडिङको, म्यानुफ्याक्चरिङको आफ्नै बिजनेस मोडल छ। जबसम्म त्यो बिजनेस मोडल बुझिँदैन, जबसम्म त्यो रेभेन्यू मोडल, एक्सपेन्स मोडलहरू बुझिँदैन, तबसम्म तपाईँले इन्भेस्ट गर्नुभयो भने तपाईँको इन्भेस्टमेन्ट स्पेकुलेसन हुन्छ, स्पेकुलेटिभ हुन्छ, ग्याम्बलिङ हुन्छ, ट्रु सेन्स इन्भेस्टमेन्ट चाहिँ। अब ब्याङ्किङको कुरा गर्छौँ भने हामी त्यसको बिजनेस मोडल भनेको इन्ट्रेस्ट इन्कम हो हैन। इन्सुरेन्सको भन्यो भने हामीले त्यसको क्लेमहरू अथवा त्यसको चाहिँ इन्सुरेन्स पोलिसीहरू सेल गर्ने, सो रिस्कलाई डाइभर्सिफाई गर्ने, ट्रान्सफर गर्ने त्यसको बिजनेस हो। सो हरेक कम्पनीको बिजनेस मोडल बुझ्न जरुरी छ। त्यस्तै यसले कसरी रेभेन्यू जेनेरेट गरिराखेको छ हैन। तपाईँ सबैजना यहाँको पार्टिसिपेन्टहरू म्यानेजमेन्टको स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँहरूलाई रेभेन्यू मोडलिङ थाहा छ हैन। सो यो कम्पनीले चाहिँ अर्ग्यानिकली रेभेन्यू जेनेरेट गरिराखेको छ अथवा आफ्नो कोर एक्टिभिटीबाट रेभेन्यू जेनेरेट गरिराखेको छ कि अथवा त्यसले अरू सेक्टरबाट रेभेन्यू जेनेरेट गरिराखेको छ। त्यस्तै गरेर एउटा सोर्सबाट मात्रै एउटा कम्पनीले रेभेन्यू जेनेरेट गरिराखेको छ कि यसका रेभेन्यूका मल्टिपल सोर्सहरू छन्। एउटा मात्रै सोर्सबाट रेभेन्यू जेनेरेट गरिराखेको छ भने त्यसको ग्रोथको सस्टेनेबिलिटी अलि रिस्की हुन सक्छ। अहिले त राम्रो गरिराखेको हुन सक्छ, भोलिको दिनमा मार्केटमा आएको एक्सटर्नल चेन्जेसहरूको कारणले त्यसमा केही रिस्क भयो भने त्यसले आफूलाई सस्टेन नगर्न सक्छ। त्यसैले यसको कसरी रेभेन्यू जेनेरेट गरिरहेछ, अनि यसको अहिलेको मार्केट साइज के हो, यसमा ग्रोथको प्रोस्पेक्ट छ कि छैन, मार्केट स्याचुरेटेड मार्केटमा यो अपरेट भइराखेको छ अथवा नन स्याचुरेटेड मार्केटमा यो अपरेट भइराखेको छ, यो कुरालाई पनि बुझ्न जरुरी छ। यसको मार्केट शेयर के हो हैन। सो जहिले पनि हामी ग्रोइङ इन्डस्ट्रीका कम्पनीहरूलाई हामीले इन्भेस्टमेन्टको लागि आफ्नो प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी क्यापेसिटीको कुरा गर्छौँ, 100% क्यापेसिटीमा चलिसकेको छ, यसको सेल्समा फर्दर ग्रो हुने पोसिबिलिटी छैन भने त्यो अवस्थामा चाहिँ हामीले त्यस्ता कम्पनीहरू भन्दा 100% क्यापेसिटीमा नचलेका हुन सक्ने, यसको सेल्स चाहिँ इन्क्रिज गराउन सक्ने कम्पनीहरू चाहिँ हामीले हेर्नुपर्ने हुन सक्छ। त्यस्तै गरेर व्हाट इज द कम्पिटिटिभ पोजिसन, यसको कम्पिटिटर्सहरू को हो र यो कम्पिटिटर्सहरूको बिचमा चाहिँ कसरी पर्फर्म गरिराखेको छ। सो यसका कम्पिटिटिभ एडभान्टेजहरू के हुन्, अरू कम्पनी भन्दा यो कसरी बेटर छ, कसरी युनिक छ, कसरी डिफरेन्ट छ, यो कुराहरू हामीले यो बेसिक कुरा हो यो हेर्नुपर्ने। एकदम आउट अफ द बक्स केही चुप्पै गएर नयाँ कुराहरू एनालाइज गर्नु पर्दैन। यो बेसिक कुराहरू तपाईले ध्यान दिनुभयो भने तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ हैन। त्यस्तै म्यानेजमेन्टमा एक्सपर्टिज छ कि छैन, एक्सपिरियन्स छ कि छैन, अथवा एम्बिसियस छ कि छैन। सधैँ एक्सपिरियन्सलाई मात्र हेरेर पनि होइन, पास्ट हिस्ट्रीलाई मात्र हेरेर होइन, फरवर्ड लुकिङ छ कि छैन म्यानेजमेन्ट, कतिको चेन्जलाई एडप्ट गर्न सक्ने छ, चेन्ज एजेन्ट बन्न सक्ने छ कि छैन, नयाँ सर्भिसहरू नयाँ प्रोडक्टहरू इन्ट्रोड्युस गर्ने पोसिबिलिटी छ कि छैन, म्यानेजमेन्ट कति डाइनामिक छ, यो कुराहरू त्यसको सिइओ को छ हैन। आजको दिनमा एक्जाम्पल तपाईँले हेर्नुभयो भने ल मानव कुलमान घिसिङलाई हामी सबैले रेस्पेक्ट गरेको मान्छे हो, उहाँ चाहिँ कुनै एउटा हाइड्रो कम्पनीको सिइओ बन्नुभयो भने त्यो कम्पनीले राम्रो गर्न सक्छ भनेर एउटा मासमा सेन्टिमेन्ट जान सक्छ। सो इट्स अलवेज द सिनियर म्यानेजमेन्ट म्याटर्स फर अ कम्पनी, उनीहरूले कति रिप्रेजेन्ट गर्न सक्छ त्यो कम्पनीलाई हैन। त्यस्तै हाउ लङ हेज द कम्पनी बिन अपरेटर, कम्पनीको हिस्ट्री छ कि छैन। भर्खरै आएका कम्पनीहरू जस्तो पछिल्लो समय चन्द्रगिरी हिल्सको सेयर एकदमै राम्रो माथि गयो भनेर बजारमा तपाईँहरूले न्युज पढ्नु भएको होला, तर जुन रेसियोमा त्यो सेयर बढेको थियो त्यही रेसियोमा फल पनि भयो हैन। सो इन्भेस्टरहरू कन्फ्युज भए हैन, त्यसको रेभेन्यू मोडल चाहिँ लामो समयदेखि चाहिँ ट्रस्टेड भइसकेको थिएन, बिल्डअप भइसकेको थिएन। त्यसैले कहिलेकाहीँ हामीले लामो समयको रेभेन्यू प्याटर्नले के देखाउँछ भने यसले धेरै किसिमका पोलिटिकल इकोनोमिक अप्स एन्ड डाउन्स चाहिँ एक्सपिरियन्स गरिसकेको हुन्छ, त्यो कम्पनी मच्योर्ड भएको हुन्छ। त्यसैले यङ भन्दा मच्योर्ड कम्पनीहरूमा इन्भेस्ट गर्नु चाहिँ अलि बेटर हुन्छ हैन। त्यस्तै हाउ कस्टमर पर्सिभ देयर प्रोडक्ट्स एन्ड सर्भिसेस, कहिलेकाहीँ हामीले यो कुराहरू पनि बुझ्न जरुरी छ, यसको प्रोडक्ट लाइन र सर्भिस लाइनहरूमा भेरिएसन्स छ कि छैन हैन। सो मास कस्टमरहरूले यदि कुनै प्रोडक्टलाई रिजेक्ट गरिदिने अवस्था आयो भने त्यस्ता कम्पनीहरूबाट हामीले टाढा रहनु जरुरी हुन्छ। हामी त्यस्ता कम्पनीहरूमा इन्भेस्ट गर्नुभन्दा बढी कहिलेकाहीँ चाहिँ हामीले चाहिँ ट्रस्टेड
प्रोडक्टहरू क्वालिटी प्रोडक्ट डेलिभरी गर्ने कम्पनीहरूको पछाडि चाहिँ हामी जानुपर्ने हुन्छ हैन। यी बेसिक कम्पनीहरूको अब्जेक्टिभ के हो त भन्दाखेरि कम्पनीको आजको दिनको भ्यालु अथवा वर्थ के छ भनेर पत्ता लगाउनु हो। त्यसैले फन्डामेन्टल एनालिसिसको एउटा जिस्ट हामीले भन्ने हो भने एकाडेमिक स्टुडेन्टहरू तपाईहरु हुनुहुन्छ, हाम्रो फन्डामेन्टल एनालिस्टको जहिले पनि अप्रोच के हुनुपर्छ भने आजको दिनको कम्पनीको भ्यालु के हो हैन। कम्पनीले अब आजको दिनको कम्पनीको भ्यालु निकाल्नु पर्दाखेरि हामीले कुन अप्रोचमा लिने भने यो कम्पनीले फ्युचरमा कति रेभेन्यू लिन सक्छ, कति प्रफिट जेनेरेट गर्न सक्छ, कति क्याश जेनेरेट गर्छ, ती सबैलाई डिस्काउन्टिङ गरेर आजको दिनमा हामीले यदि तिनीहरूलाई क्वान्टिफाई गर्यौं भने न्युमेरिकल भ्यालुमा चाहिँ हामी कम्पनीको वर्थलाई एक्सप्रेस गर्न सक्छौं हैन। कम्पनीले विभिन्न ठाउँमा लगानी गरेको हुन सक्छ, कम्पनीले विभिन्न एक्टिभिटीहरू गरेको हुन सक्छ, ती इन्भेस्टमेन्ट र एक्टिभिटीहरूबाट जुन रेभेन्यू जेनेरेट गर्छ त्यो रेभेन्यूहरूलाई फ्युचरसम्मको पर्पेचुअल रेभेन्यूलाई हामीले हेर्ने हो र त्यसलाई डिस्काउन्टिङ गर्ने हो भने जुन एउटा न्युमेरिकल फिगर हामी पाउँछौं त्यसलाई हामी भ्यालु भन्छौं हैन। र त्यो एउटा फन्डामेन्टल एनालिस्टले के गर्छ भने त्यो भ्यालुलाई आजको दिनको मार्केट प्राइससँग कम्पेयर गर्छ। त्यो भ्यालु कम आउँछ भने त्यो अन्डरभ्यालुड हो, त्यो भ्यालु बढी आउँछ भने त्यो भ्यालु बढी आउँछ भने त्यो कम्पनी जहिले पनि आजको मार्केट प्राइसको कम्पेरिजन गर्दाखेरि त्यो भ्यालु बढी आउँछ भने त्यो अन्डर प्राइस्ड हो, र त्यो भ्यालु कम आउँछ र मार्केट प्राइस बढी छ भने त्यो ओभर भ्यालुड हो। त्यसैले जहिले पनि हामी भ्यालुलाई बुझ्दाखेरि अन्डर भ्यालुड कम्पनीहरुमा इन्भेस्ट गर्ने ह्याबिट राख्नुपर्छ र अन्डर भ्यालुड स्टकहरु, अन्डर भ्यालुड कम्पनीहरु माइनिङ गर्ने ह्याबिट राख्नुपर्छ। खोज्ने, त्यसलाई कुन कम्पनीहरु अन्डर भ्यालुड हुन सक्छ त्यसलाई खोज्ने बानी राख्नुपर्छ। अब भ्यालुकै कुरा गर्दाखेरि कहिलेकाहीँ चाहिँ स्टकहरु, कम्पनीहरु ओभर भ्यालुड हुन सक्छन् भने कहिलेकाहीँ कम्पनीहरु ओभर प्राइस्ड मात्रै हुन सक्छन्। अब ओभर प्राइस्ड के हो र ओभर भ्यालु के हो भन्ने कुरा तपाईले डिफरेन्स छुट्याउन सक्नु पर्छ। सबै एकदम बढिसकेका कम्पनीहरुको प्राइसमा हामीले बेच्नुपर्छ, त्यो छिर्नु हुँदैन, त्यसमा इन्भेस्ट गर्नु हुँदैन भन्ने होइन। कहिलेकाहीँ बढी ओभर प्राइस्ड भएका कम्पनीहरु पनि अन्डर भ्यालुड हुन सक्छन्, जबकि यदि तिनीहरुको ग्रोथ प्रोस्पेक्ट राम्रो छ, कुनै पोलिटिकल सिनारियोले अथवा लिगल सिनारियोले तिनीहरुको कम्पनीको ग्रोथलाई जस्टिफाई गरिराखेको छ, त्यस्तो प्रोस्पेक्ट छ भने ओभर प्राइस्ड कम्पनीहरु पनि अन्डर भ्यालुड हुन सक्छन् भने अन्डर प्राइस्ड कम्पनीहरु पनि ओभर भ्यालुड हुन सक्छन्। 100 रुपैयाँ 200 रुपैयाँकै कम्पनीहरु बेटर हुन्छन् भन्ने होइन। सो एज ए एकाडेमिक स्टुडेन्ट तपाईहरुले जहिले पनि अन्डर भ्यालुड कम्पनीहरु खोज्ने ह्याबिट राख्नुपर्छ र यो भ्यालुलाई हामी कहिलेकाहीँ क्वालिटेटिभली खोज्न सक्छौं इन टर्म्स अफ ग्रोथ भने कहिलेकाहीँ क्वान्टिटेटिभली खोज्न सक्छौं इन टर्म्स अफ न्युमेरिकल फिगर, यसको फ्युचर अर्निङ प्रोस्पेक्ट के छ भनेर हैन। त्यसैले हामीले मेजर एजम्पसन चाहिँ के राख्नुपर्छ भने आजको दिनको प्राइसमा यो कम्पनीको भ्यालु रिफ्लेक्ट भइराखेको छ कि छैन। अब यो भ्यालु गर्ने विभिन्न तरिकाहरू छन्, त्यो म भन्छु हैन, तर आजको दिनमा यो प्राइसमा चाहिँ एटलिस्ट यसको भ्यालु चाहिँ वरिपरि छ कि छैन भन्ने कुरा चाहिँ तपाईले ध्यान दिनुभयो भने तपाईले आफूले पढेको पनि प्र्याक्टिकली तपाईले त्यसलाई एक्सरसाइज गर्न सक्नुहुन्छ र शेयर मार्केटबाट पनि तपाईले भोलिको दिनमा रिस्कलाई तपाईले डाइभर्सिफाई गर्न सक्नुहुन्छ। तपाईहरु घट्दा अथवा बढ्दा तपाई आफ्नो अब्जेक्टिभ अनुसार बजारमा रहिरहन सक्नुहुन्छ। त्यसैले बजारमा कमाउने भन्दा पनि रहिरहने स्ट्र्याटेजी चाहिँ तपाईले जहिले पनि बनाउनु पर्छ। बजारमा तपाई रहिरहनु भयो भने अर्निङको लट अफ प्रोस्पेक्ट र पोसिबिलिटी हुन सक्छ। बजारमा तपाई रहिरहनु भएन भने तपाईलाई विभिन्न च्यालेन्जेसहरु आउन सक्छ, तपाई चाहिँ भोलिको दिनमा बजार छोडेर जानुपर्ने हुन सक्छ हैन। त्यसै गरेर अब यो भ्यालु कसरी डिटरमाइन गर्ने त भन्दाखेरि हामीले जहिले पनि यसको रियल भ्यालु जसलाई हामी इन्ट्रिन्सिक भ्यालु भन्छौं, तपाईहरुले थ्योरीमा पढ्नु भएको होला हैन, त्यो इन्ट्रिन्सिक भ्यालु के हो र त्यसको कम्पेरिजनमा प्राइस चाहिँ माथि छ अथवा तल छ ओभर द पिरियड अफ टाइम हैन। सो कहिलेकाहीँ चाहिँ फ्युचरमा अन्डर भ्यालुड कम्पनीहरु आजको दिनमा हामी फ्युचरमा राम्रो प्रोस्पेक्ट भएका कम्पनीहरुको प्राइस चाहिँ आजको दिनमा ओभर प्राइस्ड भए पनि हामी इन्ट्री गर्न सक्छौं, तर तपाईको फ्युचरको भ्यालुलाई पनि क्याल्कुलेट गर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ आजको दिनको भ्यालुलाई मात्र क्याल्कुलेट गरेर पनि हामी इन्भेस्टमेन्ट डिसिजन लिन सक्छौं। त्यसैले भ्यालुलाई हामीले टाइमसँग कनेक्ट गर्नुपर्ने हुन्छ। जहिले पनि भ्यालु र टाइमलाई एउटै लाइनमा रेखामा राखेर हेर्यौं भने हामीले कहिलेकाहीँ हामी प्रेजेन्टमा बसेर फ्युचरको डिसिजन गर्न सक्छौं भने कहिलेकाहीँ फ्युचरमा बसेर प्रेजेन्टमा हामी डाइभेस्टमेन्टको डिसिजन पनि लिन सक्छौं। त्यसैले यो इन्ट्रिन्सिक भ्यालु लगाउने प्रोसेस नै के हो त फन्डामेन्टल एनालिसिस हो। अब यो फन्डामेन्टल एनालिसिस निकाल्ने केही बेसिक फर्मुलाहरू, केही बेसिक फाइनान्शियल प्र्याक्टिसहरू जो चाहिँ नन म्यानेजमेन्ट प्रोफेसनलहरूले पनि सिक्न सक्छ। त्यसमा भनेको एउटा पी फर्मुला हुन सक्छ, प्राइस अर्निङ
फर्मुला हुन सक्छ। त्यो भनेको एउटा कम्पनीको अर्निङ कति छ, त्यो अर्निङ चाहिँ हाम्रो एउटा कम्पनीको प्राइसलाई त्यसको अर्निङले हामीले डिभाइड गर्यो भने एउटा पी आउँछ। त्यो पीलाई हामीले त्यो इन्डस्ट्रीको ओभरअल पीसँग एडजस्ट गर्यौँ भने जुन भ्यालु आउँछ त्यो कम्पनीको हामी त्यो भ्यालु भन्न सक्छौँ, त्यो सेयरको भ्यालु भन्न सक्छौँ। त्यस्तै अर्को प्राइस टु बुक भ्यालु हैन, बुक भ्यालु भनेको चाहिँ टोटल कम्पनीको एसेटहरूलाई हामीले लायबिलिटी घटायौँ भने जुन बाँकी रहन्छ त्यो हामी नेटवर्थ भन्छौँ। त्यो नेटवर्थ नै त्यसको बुक भ्यालु हो हैन। त्यसैले त्यो मार्केट प्राइसलाई बुक भ्यालुसँग एडजस्ट गर्दाखेरि जुन रेसियो आउँछ त्यो रेसियोलाई हामीले त्यो ओभरअल इन्डस्ट्रीको रेसियोसँग एडजस्ट गर्यो भने जुन भ्यालु आउँछ त्यो भ्यालुले पनि त्यो कम्पनीको अहिलेको वर्थ देखाउँछ। यो चाहिँ सजिला फर्मुलाहरू भए, यी फर्मुलाहरूमा राखेर पनि हामी आफ्नो स्टकहरू माइन गर्न सक्छौँ। त्यस्तै अपरेटिङ प्रफिटको बेसिसमा पनि हामी कम्पनीको भ्यालुलाई जज गर्न सक्छौँ। यो अपरेटिङ प्रफिट भेरी इम्पोर्टेन्ट छ हैन। तपाईले यो अपरेटिङ प्रफिट भनेको क्याश फ्लोबाट तपाईले हेर्न सक्नुहुन्छ हैन। क्याश फ्लोमा तपाईले हेर्नुभयो भने एउटा कम्पनीले क्याश जेनेरेट गर्ने विभिन्न तरिकाहरू हुन सक्छ। एउटा अपरेटिङ भनेको यसको कोर एक्टिभिटीबाट क्याश जेनेरेट गर्न सक्छ। अर्को भनेको कतै लगानी गरेर इन्भेस्टमेन्ट गरेर क्याश जेनेरेट गर्न सक्छ। अर्को भनेको कुनै फाइनान्सिङ एक्टिभिटीहरूबाट क्याश जेनेरेट गर्न सक्छ हैन, क्यापिटल रेज गरेर अथवा आफ्नो फाइनान्शियल नयाँ तरिका इनोभेटिभ फाइनान्सिङमा गएर पनि क्याश जेनेरेट गर्न सक्छ। तर कहिलेकाहीँ हामी कहाँ झुक्किनु हुँदैन भने यो कम्पनीको रेभिन्यू भनेको, यो कम्पनीको क्याश भनेको वान टाइम क्याश हो कि अथवा यो चाहिँ सस्टेनेबल क्याश हो। अपरेटिङ प्रफिट यदि राम्रो छ, क्याश यदि अपरेटिङ एक्टिभिटीबाट क्याश जेनेरेट भइरहेको छ भने हामी त्यो कम्पनीलाई सस्टेनेबल कम्पनी भन्न सक्छौँ। र त्यसलाई त्यस्तो पिओ भ्यालुलाई पनि इन्डस्ट्रीको, अब इन्डस्ट्री भन्ने बित्तिकै जस्तो कमर्सियल ब्याङ्कहरू नेपालमा 27 वटा कमर्सियल अब मर्ज भएर 26 वटा हुँदैछ। यो 26 वटै कमर्सियल ब्याङ्कलाई एक ठाउँमा राखेर 26 वटै कमर्सियल ब्याङ्कको प्राइस अर्निङ रेसियोलाई एक ठाउँमा राख्ने हो अथवा पिओ रेसियोलाई एक ठाउँमा राखेर एभरेज निकाल्ने हो भने त्यो इन्डस्ट्री एभरेज हुन जान्छ। र त्यो इन्डस्ट्री एभरेजलाई एउटा कम्पनीको पिओ भ्यालुसँग एडजस्ट गर्ने हो, मल्टिप्लाई गर्ने हो भने त्यसले यो कम्पनीको भ्यालु दिन सक्छ। त्यस्तै गरेर प्राइस टु डिभिडेन्ड पर शेयरको बेसिसमा पनि यो कम्पनीको भ्यालु लिन सकिन्छ हामीले हैन। सो हामीले नर्मली चाहिँ के गर्न सक्यौँ भने प्राइस मल्टिपल अप्रोचमा हामी पी ब्यान्ड एउटा क्रिएट गर्न सक्छौँ। पी ब्यान्ड भनेको इन्डस्ट्रीमा कुनै पनि एउटा इन्डस्ट्रीमा हामीले यदि इन्डस्ट्रीको पी भन्दा कुनै एउटा कम्पनीको पी लो जोनमा बसिराखेको छ भने त्यो कम्पनीहरू हामी इन्भेस्ट गर्न सक्छौँ। त्यो बाई जोनमा रहेका कम्पनीहरू हुन सक्छन्। इन्डस्ट्रीकै पीई रेसियोको वरिपरि चाहिँ यदि कुनै कम्पनीहरू बसिराखेका छन् भने तिनीहरू होल्ड जोनमा राख्न सक्छौँ। र यदि कुनै इन्डस्ट्रीको पी भन्दा यदि कुनै कम्पनीको पी चाहिँ यदि हाई छ भने त्यहाँ चाहिँ हामी सेल जोनका कम्पनीहरू हुन् तिनीहरूलाई हामी बेच्न सक्छौँ। यसरी प्राइस मल्टिपल्स अप्रोचबाट हामी भ्यालु निकाल्न सक्छौँ र त्यो भ्यालुको बेसिसमा हामीले आफ्नो इन्भेस्टमेन्ट डिसिजन लिन सक्छौँ। यो एउटा अप्रोच हो, सजिलो अप्रोच हो, एकाडेमिक अप्रोच हो। तर यस्ता धेरै भ्यालु जस्टिफाई गर्ने अप्रोचहरू हामी एन्सियन्ट पहिलादेखि हामी पाउन सक्छौँ। जति बेला यो अहिले मोडर्न फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू डेभलप भएका थिएन त्योभन्दा अगाडि भनौँ न फर्स्ट वर्ल्ड वार भन्दा अगाडि एउटा इन्भेस्टरहरूले भ्यालु जज गर्दाखेरि यसको ग्रोथ प्रोस्पेक्टलाई हेर्थे, यसको फ्युचर युजलाई हेर्थे, कुनै प्रडक्ट अथवा सर्भिसको फ्युचर युजलाई हेर्थे हैन। सो त्यसरी पनि हामी जान सक्छौँ। बिहेभियरल टर्म्सबाट पनि जान सक्छौँ। कहिलेकाहीँ मार्केट ट्रेन्ड र सेन्टिमेन्टबाट पनि भ्यालु निकाल्न सक्छौँ भने फाइनेन्सियल टुल्सहरूबाट हामी त्यसरी भ्यालु पनि निकाल्न सक्छौँ। त्यस्तै हामी जहिले पनि फाइनेन्सियल स्टेटमेन्ट हामीले हेर्नुपर्ने हुन्छ। फाइनेन्सियल कम्पनीका क्यास फ्लो, ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टलाई हेर्नुपर्ने हुन्छ। ब्यालेन्स सिटबाट पर्टिकुलरली हामीले यसको एसेटको हैन कता कता इन्भेस्टमेन्ट गरेको छ इन्भेस्टमेन्टको प्रोस्पेक्टहरू हेर्न सक्छौँ भने लायबिलिटीबाट अहिले यसको क्यापिटल प्लान के छ, भोलिको दिनमा यसको क्यापिटल ग्रोथ हुने पोसिबिलिटी के छ हैन, यसको क्यापिटलको इफिसियन्सी कति छ, क्यापिटलको प्रोडक्टिभिटी कति छ हैन, यसको लोनहरूको स्ट्रक्चर के छ हैन। कुनै कम्पनीमा एकदमै राम्रो रेभिन्यू हुन सक्छ, एकदमै राम्रो प्रफिट हुन सक्छ, तर त्यसले त्यसको फ्युचरमा चाहिँ तिर्नै नसक्ने गरी त्यसले त कम्पनीले लिभरेज गरेको छ, लोन छ त्यसको भने ती कम्पनीहरूको फाइनेन्सियल हेल्थ त्यति राम्रो नहुन सक्छ। त्यसरी पनि हामीले त्यो कम्पनीहरूलाई अन्डरस्ट्यान्ड गर्नु पर्यो। त्यस्तै कहिलेकाहीँ हामीले इन्कम स्टेटमेन्टबाट हामीले त्यसको प्रफिट मार्जिनहरू अथवा कुनै अननेचुरल एक्टिभिटीहरूबाट प्रफिट गरेको छ कि यसको रेगुलर बिजनेसबाट प्रफिट गरेको छ त्यो हामी हेर्न सक्छौँ। त्यस्तै गरेर यसको मार्जिनहरू, ग्रोस प्रफिट मार्जिन, नेट प्रफिट मार्जिनहरू हेर्न सक्छौँ। कहिलेकाहीँ प्रफिट एन्ड लस अकाउन्टबाट हामीले अलार्मिङली यसले एक्सपेन्सहरूलाई म्यानिपुलेट गरिराखेको छ कि हैन। सो यो प्रफिटहरू फिगरहरू हेल्दी छ कि अर्ग्यानिक छ कि छैन भनेर पनि हेर्न सक्छौँ। त्यस्तै क्यास फ्लो अर्को इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट हुन सक्छ। अर्ग्यानिक क्यास फ्लो छ अथवा वान टाइमको क्यास फ्लो छ हैन। कहिलेकाहीँ एकदम राम्रो प्रफिटमा भएका कम्पनीहरू पनि क्यासको पोजिसन मेन्टेन गर्न नसक्दाखेरि चाहिँ भोलिको
दिनमा तिनीहरूले प्रब्लम फेस गर्नुपर्ने हुनसक्छ। त्यसैले यो ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र क्यास फ्लोमा हामीले ध्यान दिएर हेर्ने हो भने जो क्वार्टरली पब्लिस गरिराखेका हुन्छन् लिस्टेड कम्पनीहरू, ती कम्तीमा पनि त्यसको ब्यालेन्स सिटका केही फिगरहरू, यसको एसेट पोजिसनहरू र यसको क्यापिटल पोजिसनहरू ब्यालेन्स सिटबाट हामीले हेर्ने हो, इन्भेस्टमेन्ट पोजिसनहरू, त्यस्तै प्रफिट लसबाट यसको प्रफिटेबिलिटी र त्यसकोमा भएको अर्ग्यानिक त्यो ओभर द पिरियड त्यो ग्रो हुँदै आएको छ अथवा सेचुरेट हुँदै आएको छ, त्यति कुरा हेर्न सक्यौँ। र क्यास फ्लोबाट चाहिँ अपरेटिङ एक्टिभिटीबाट हेल्दी क्यास फ्लो जेनेरेट भइराखेको छ अथवा यसले क्यासको कारणले कुनै प्रब्लम आउन सक्छ। यति मात्रै हामीले माइन्युटली हेऱ्यौँ भने हामी फन्डामेन्टल्ली चाहिँ स्ट्रङ कम्पनीलाई छान्न सक्ने अवस्थामा पुग्छौँ। त्यस्तै अरू विभिन्न टुल्सहरूमा चाहिँ हामीले अर्निङ पर सेयर हैन, नर्मली नेपालको सिनारियोमा चाहिँ अर्निङ पर सेयर भनेको 40, 50, 60 भन्दा माथि भएका कम्पनीहरू राम्रो मान्ने गरिन्छ हैन। अर्निङ पर सेयर भनेको एउटा कम्पनीको एउटा सेयरले कति अर्न गर्न सक्छ, अर्निङ ग्राभिटी कति छ भन्ने कुरा यसले देखाउँछ भने प्राइस अर्निङ भनेको सजिलो गरी बुझ्नको लागि एक्जाम्पलमा हामीले लिने हो भने एउटा युनिटको अर्न गर्नको लागि कति हामीले लगानी गर्नुपर्छ, कति पैसा तिर्नुपर्छ, 1 रुपैयाँ कमाउनको लागि कति रुपैयाँ तिर्नुपर्छ सजिलोको लागि भने त्यो रेसियो हामी के हो त प्राइस अर्निङ रेसियो भन्छौँ। अब जति कम तिर्नु पर्यो त्यति नै बेटर हुने भयो। सो आइडियली हामी 20 भन्दा कम पी भएका कम्पनीहरू छान्न सक्छौँ। त्यो भयो भने हामी त्यो चाहिँ 20 भन्दा पी रेसियो कम छ भने यो चाहिँ राम्रो हो भन्न सक्छौँ। तर कहिलेकाहीँ पी रेसियो धेरै कम भएको पनि राम्रो होइन। त्यो भनेको इपीएस एकदमै धेरै छ, पछिल्लो इयरको तुलनामा एकदमै एग्रेसिभली बढेको छ भने पनि तपाईले एकचोटी कसियस हुनुपर्छ। कतै अननेचुरल यसले ग्रोथ गरेको छ कि भनेर एकचोटी ब्रेक लिएर हेर्नुपर्ने हुन्छ। भने पी पनि एकदम हिस्टोरिकली कम आइराखेको छ, धेरै नै कम छ भने कतै त्यसको ग्रोथ प्रोस्पेक्ट स्याचुरेट भएको त होइन। प्रोडक्ट लाइफ साइकलमा यसका प्रोडक्टहरू स्याचुरेट भएका त होइनन्। कम्पनी लाइफ साइकलमा कतै यो कम्पनीको म्याच्युरिटी पिरियड आएर यो डिक्लाइनिङ फेजमा त छैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले एकदमै नेगेटिभै पी भएका अथवा एकदमै 4-5 थोरै मात्रै पी भएका कम्पनीहरू पनि कहिलेकाहीँ रिस्की हुन सक्छन्। तर सकेसम्म पी कम भएका कम्पनीहरू सस्तो हुन्छ र त्यसले हामीलाई बढी रिटर्न दिन सक्छ। त्यस्तै नेटवर्थ भनेको हेल्थ हो कम्पनीको, टोटल एसेटहरूबाट टोटल लायबिलिटी हामीले घटायो भने त्यसका दायित्वहरू सबै घटायो भने जुन पोजिसन आउँछ त्यसलाई हामी नेटवर्थ भन्छौँ। त्यस्तै प्रफिटेबिलिटी हेर्नु पर्यो र ग्रोथ प्रोस्पेक्टलाई हेर्नु पर्यो। यी मेजर 5वटा टुल मात्रै पनि तपाईँले हेर्नुभयो भने बेसिक लेभलमा तपाईँले स्टक मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यस्तै विभिन्न प्यारामिटरमा तपाईँको एसेट साइजमा, अर्निङमा, ग्रोथमा, हेल्थ रिलेटेड प्यारामिटर, सब्जेक्टिभ क्राइटेरियामा एउटा कम्पनीलाई तपाईँले जाँच्नु भयो भने, तौल्नु भयो भने तपाईँले राम्रो कम्पनीहरू छान्न सक्नुहुन्छ। अब मैले एक्जाम्पलको लागि चाहिँ यो नोबेल इन्भेस्टले गरेको कम्पनीको र्याङ्किङ यो 3rd क्वार्टरको रिपोर्टको बेसिसमा ओभरअल र्याङ्किङ हेर्दाखेरि एक्जाम्पलको लागि सबै सेक्टरको यसरी हामी र्याङ्किङ गर्छौँ। तर कमर्सियल ब्याङ्किङको मात्रै र्याङ्किङ मैले तपाईँलाई एक्जाम्पलको लागि देखाउन खोजेँ भने हामीले 1, 2 र 3 को र्याङ्किङमा राखेर विभिन्न फ्याक्टरहरू र्याङ्किङ क्राइटेरियाहरू हामीले यसको एसेट साइजको बेसिसमा हामीले र्याङ्किङ गऱ्यौँ, अर्निङको बेसिसमा र्याङ्किङ गऱ्यौँ, यसको ग्रोथको बेसिसमा र्याङ्किङ गऱ्यौँ, हेल्थको बेसिसमा र्याङ्किङ गऱ्यौँ अनि अरू विभिन्न सब्जेक्टिभ क्राइटेरियाहरूलाई राख्यौँ, म्याक्रो इकोनोमिक क्राइटेरियाहरूलाई राखेर हेर्दाखेरि चाहिँ हाम्रो यो कमर्सियल ब्याङ्कमा चाहिँ नोबेल, एभरेस्ट ब्याङ्क, हिमालयन ब्याङ्क, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एनआइसी एसिया ब्याङ्क यी चाहिँ हेल्दी कम्पनीमा परे भने मिड रेन्जका कम्पनीहरूमा माछापुच्छ्रे, एनएमबी, सिद्धार्थ ब्याङ्क परे भने अलिकति विक कम्पनीहरूमा चाहिँ एनबीबी, सिबिएल, बिओके, सेन्चुरी हैन, सनराइज यिनीहरू चाहिँ हाम्रो इन्डिकेटर अनुसार यो चाहिँ नोबेल इन्भेस्टको इन्डिकेटर्सहरू अनुसार चाहिँ पर्यो। अब तिनीहरूमा हामीले रेटिङमा अर्निङकै बेसिसमा मात्रै क्याटेगोराइज गराउने हो भने फेरि सिभिल चाहिँ सबभन्दा लोएस्टमा छ, प्राइम कमर्सियल मिडमा छ भने नोबेल चाहिँ टपमा छ। अब यसमा हेरेको भनेको यसले इन्ट्रेस्ट इन्कमबाट कति कमायो हैन, नेट प्रफिट कति छ। सो यो बेसिकली हामी चाहिँ अर्निङ पर सेयर, प्रफिटेबिलिटी फिगरहरू यस्ता 11वटा सब क्राइटेरियाहरूलाई हेर्छौँ। अर्निङ पर सेयर, आरओई, आरओए, पी रेसियो यो सबैलाई एक ठाउँमा राखेर हामीले रेटिङ गऱ्यौँ भने चाहिँ के पायौँ भने नोबेलदेखि सिबिएल सम्मको विभिन्न रेटिङहरू हामीले हेर्न सक्छौँ। त्यस्तै एसेट बेसमा यिनीहरूको एसेट क्वालिटी के छ, एसेट साइज के छ त्यसको बेसिसमा हामीले हेर्यौँ भने हामीले लोन, डिपोजिट, पेड अफ क्यापिटल, रिजर्भ, इक्विटी, एसेट, नेटवर्थ, प्राइस टु बुक भ्यालु सबैलाई एक ठाउँमा राख्ने हो भने ग्लोबल आइएमई नम्बर 1 मा देखिन्छ एसेटको बेसिसमा। नेपाल ब्याङ्क त्यसपछि देखिन्छ भने सिभिल, सेन्चुरीहरू लो रेन्जमा देखिन्छन्। त्यस्तै ग्रोथको बेसिसमा, ग्रोथ प्रोस्पेक्ट ओभर द पिरियड अफ टाइम कस्तो ग्रोथ गरिराखेको छ र उनीहरूले ग्रोथको मोमेन्टमलाई क्यारी गर्ने पोसिबिलिटी छ कि छैन भनेर हेर्दाखेरि फेरि लक्ष्मी ब्याङ्क, मेगा ब्याङ्क, कुमारी ब्याङ्क यिनीहरू चाहिँ टप रेन्जमा आइरहेछन् भने के अरे एनआइबीहरू, एडिबिएलहरू, बिओकेहरू यो चाहिँ अलिकति लो रेन्जमा गइरहेका देखिन्छन्। त्यस्तै हेल्थ भनेको आजको प्रेजेन्ट कन्डिसन, हेल्थ
यिनीहरूको फाइनेन्सियल हेल्थलाई चाहिँ यिनीहरू गभर्नेन्स टर्म्समा कति स्ट्रङ छन् भनेर हेर्ने हो भने स्ट्यान्डर्ड चार्टर सबैभन्दा गभर्नेन्स टर्म्समा हेल्दी देखिन्छ। त्यस्तै एभरेस्ट ब्याङ्क अझै हेल्दी देखिन्छ भने कुमारी ब्याङ्क सिटिजन ब्याङ्कहरू चाहिँ अलिकति विक देखिन्छन्। त्यसैले ओभरअल ऱ्याङ्किङहरू यो ऱ्याङ्कहरूको पनि हामीले ऱ्याङ्क गऱ्यौँ भने ओभरअल ऱ्याङ्किङ यिनीहरूको बेसिसमा हामी के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि कम्पनी आजको दिनमा ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भनेर हामी साइन्टिफिकल्ली यिनीहरूलाई राख्न सक्छौँ। त्यसैले यो कुराहरू थ्योरिटिकल्ली तपाईँहरू आफ्नो एकाडेमिक कोर्समा पढि पनि राख्नु भएको छ। यो अप्रोचले तपाईँले काम गर्नुभयो भने तपाईँको एकाडेमिक्सलाई पनि फाइदा हुन्छ भने बजारबाट पनि तपाईँले रिस्कलाई डाइभर्सिफाई गरेर रिटर्न लिन सक्नुहुन्छ अनि तपाईँलाई एउटा एउटा छुट्टै किसिमको रमाइलो आनन्द आउँछ। आजको दिनमा कति कम्पनीहरू चाहिँ यो प्राइसमा कम्पनीको वर्थ जस्टिफाई छ कि छैन, यो कम्पनीले रिफ्लेक्ट गरेको छ कि छैन, अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै अरू विभिन्नमा हेर्ने अलि एडभान्समा जाने हो भने पिइजी रेसियो हामी होइन पी रेसियोलाई अर्निङ ग्रोथलाई हामी ड्राइभ गऱ्यौँ भने हामी फरवर्ड अप्रोचमा जान सक्छौँ। त्यस्तै फरवर्ड पिई हेर्न सक्छौँ। आजको पिई त यो हो, अब नेक्स्ट ओभर द पिरियड अफ टाइम यसको पिई के होला त्यसको बेसिसमा हामी प्राइस प्रोजेक्ट गर्न सक्छौँ। त्यस्तै सार्प रेसियोहरू हामी हेर्न सक्छौँ। हामीले कुनै पनि रिस्क नलिकन चाहिँ कति रिटर्न लिन सक्छौँ र अलिकति रिस्क एडजस्टेड अथवा रिस्क एडिसनल कम्पोनेन्टको रिस्क लियो भने कति रिटर्न हुन सक्छ भनेर यस्ता एडभान्स टुलहरूबाट पनि हामी हेर्न सक्छौँ। यो एउटा तरिका हो बजारलाई हेर्ने, बजारलाई जज गर्ने। अर्को तरिका भनेको टेक्निकल फ्याक्टर हो। अब फन्डामेन्टल फ्याक्टरले चाहिँ जसरी कम्पनीको डिमान्ड र सप्लाईलाई एसेस गरेर प्राइस डिटरमाइन गर्छ भने टेक्निकल फ्याक्टरले चाहिँ जहिले पनि प्राइस प्याटर्न हिस्टोरिकल डाटा टेक्निकल एनालिसिसले अन्डरस्ट्यान्ड गर्ने भाषा के हो भने जहिले पनि लङ टर्ममा चाहिँ प्राइस प्याटर्न चाहिँ के हुन्छ होइन। सो प्राइस एउटा आजको दिनमा प्राइसमा चाहिँ यसको हिस्ट्री पनि देखिन्छ, प्रेजेन्ट पनि देखिन्छ, फ्युचर पनि देखिन्छ। त्यसैले जहिले पनि प्राइसलाई राम्रोसँग हेऱ्यौँ भने हामी सबै प्रब्लमहरू सल्भ गर्छौँ भन्छ। जस्तो आयुर्वेदिक डक्टरहरूले यसको ब्रेथलाई एसेस गर्ने हो भने, श्वास प्रश्वासलाई राम्रोसँग एसेस गर्ने हो भने यसका सबै डिजिजहरूलाई हामी हेर्न सक्छौँ भन्छ। सो टेक्निकल एनालिस्टहरूको लागि चाहिँ मार्केटको ब्रेथिङ भनेको के हो त भन्दाखेरि कुनै पनि कम्पनीको प्राइस प्याटर्नहरू हो। प्राइस प्याटर्नलाई राम्रोसँग हामीले एनालाइज गर्यौँ भने यसको हिस्ट्री कस्तो थियो त्यो पनि थाहा हुन्छ, फ्युचर कस्तो हुन्छ भन्ने पनि थाहा हुन्छ भन्ने उनीहरूको बिलिभ हुन्छ। त्यसैले हामीले टेक्निकल एनालिसिसमा हामीले जहिले पनि भोल्युम कति छ भनेर भोल्युमलाई जहिले पनि अब्जर्भ गर्नुपर्ने हुन्छ। मैले पहिले पनि भने हिजोको दिनको भोल्युम एकदमै ठुलो थियो, यसले टेक्निकल म्यासेज केही न केही दिइराखेको छ। त्यस्तै गरेर प्राइस प्याटर्नलाई हेर्नु पर्यो, यसले कति हो लो बनाएको थियो, कति हाई बनाएको छ, कुनै पनि कम्पनी हाइएस्ट कति प्राइससम्म गयो, लो ओपन कति प्राइसमा भयो, लो कति प्राइसमा भयो। सो यो फ्याक्टरहरूलाई हामीले हेर्न सक्छौँ। त्यस्तै टेक्निकल एनालिसिसका केही प्रिन्सिपल्सहरू छन्, बेसिक प्रिन्सिपल्सहरू। जस्तै टेक्निकल एनालिस्टले भन्छ के भन्ने हो भने अल रिलेभेन्ट इन्फर्मेसन अबाउट द स्टक इज अलरेडी रिफ्लेक्टेड इन द स्टक प्राइस भन्छ। आजको दिनको स्टक प्राइस जो छ त्यसले हरेक इन्फर्मेसन्सहरूलाई चाहिँ त्यो त्यसले इन्क्याप्सुलेट गर्ने ग्राभिटी चाहिँ त्यो स्टकको प्राइसमा रहन्छ भन्छ। त्यसैले प्राइस प्याटर्नलाई एनालाइज गर्नु भनेको त्यसका सबै इन्फर्मेसन्सहरू पोजिटिभ नेगेटिभ सबै इन्फर्मेसन थाहा हुनु हो भन्छ। त्यस्तै गरेर स्टक प्राइसहरू एउटा ट्रेन्डमा फलो गर्छ र त्यो ट्रेन्ड सधैँ पर्पेचुअल हुँदैन, ट्रेन्डहरू सधैँ रिभर्सल हुन्छन्। यदि कुनै मुभमेन्ट चाहिँ ट्रेन्डमा जान्छ, ट्रेन्ड लाइन ड्र गर्छ भने त्यहाँ अप ट्रेन्ड पनि हुन्छ, डाउन ट्रेन्ड पनि हुन्छ। सो रिभर्सल प्याटर्नहरू देखिन्छ। त्यसैले बजारमा सधैँ बजार बढिरहेको छ भन्नु पनि मूर्खता हो भने सधैँ बजार घट्छ भन्नु पनि मूर्खता हो। त्यसैले बजारमा बजार घट्ने बढ्ने क्रम भइरहन्छ, एउटा पर्टिकुलर ट्रेन्डमा चाहिँ स्टक प्राइसेसहरू चल्छ। त्यसैले लङ टर्म लामो समयसम्म बियरिस पनि हुनसक्छ, छोटो समयसम्मको बियरिस पनि हुनसक्छ। त्यस्तै सर्ट टर्म बियरिस अथवा बुलिस पनि हुनसक्छ। छोटो समयमा बढ्ने र घट्ने पनि हुनसक्छ, लामो समयसम्म बढ्ने र घट्ने पनि हुनसक्छ होइन। त्यस्तै गरेर हिस्ट्री चाहिँ जहिले पनि रिपिट भइरहेको छ, बढ्ने घट्ने क्रम चाहिँ आफ्नो पेसमा चलिरहन्छ। जसरी घडीको सुई घुमिरहन्छ त्यसरी नेपालमा स्टकको वर्ल्ड वाइड हामीले हेर्ने हो भने हरेक स्टकको प्राइसहरू चाहिँ एउटा आफ्नै पेसमा चाहिँ घुमिरहन्छन्। पुरानो प्राइसहरू फेरि रिपिट हुन्छ, नयाँ प्राइसहरू फेरि रिपिट हुन्छ। आजको इन्डेक्स टप भइसक्यो, अब यो कहिले यो फेरि फर्किँदैन, सधैँ बढ्छ भन्ने होइन, फेरि यो घट्न सक्छ, फेरि यो पोइन्टमा आउन सक्छ। एउटा पोइन्टलाई टाइम एन्ड अगेन टेस्ट गरिरहन्छ। एउटा इन्डेक्स पोइन्टलाई चाहिँ बजारले जहिले पनि टाइम एन्ड अगेन टेस्ट गर्छ। 2500 को पोइन्ट धेरैचोटि आउन सक्छ बजारमा, 3000 को पोइन्ट फेरि पनि आउन सक्छ, धेरैचोटि आउन सक्छ र फेरि पनि 1400 1500 अब त बजार कहिले पनि घट्दैन भन्ने पनि होइन। बजारका फ्याक्टरहरूले यसलाई
1400-1500 को रेन्जमा पनि ल्याउन सक्छ। त्यसैले हिस्ट्री जहिले पनि रिपिट गर्छ। त्यस्तै गरेर अरू अब डिटेलमा हामी जानियो भने अब आजको सेसन लामो हुन्छ, तर हामी आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स अब यो नर्मली 30 हुँदाखेरि 30 to 50 को रेन्जमा हामी बाई गर्न सक्छौँ, 70 to 80 को रेन्जमा सेल गर्न सक्छौँ हैन, र मिड रेन्जमा हामी होल्डमा बस्न सक्छौँ। त्यस्तै मुभिङ एभरेज क्यान्डलस्टिक प्याटर्नहरूलाई हामी हेर्न सक्छौँ, मुभिङ एभरेज कन्भर्जन डाइभर्जेन्सलाई हामी हेर्न सक्छौँ, हामी ट्रेन्ड लाइनबाट पनि एनालाइसिस गर्न सक्छौँ, हामी ओसिलेटर सपोर्ट रेसिस्टेन्सहरूबाट पनि विभिन्न टेक्निकल एनालिसिस गर्न सक्छौँ। अब यो सबै डिटेल हामी आजकै सेसनमा गर्न सक्दैनौँ, तर बेसिकली टेक्निकल एनालिसिसको चाहिँ थीम के हो भने प्राइस प्याटर्नलाई राम्रोसँग हेरेर हिस्टोरिकल प्राइस प्याटर्नको आधारमा यसको फ्युचर चाहिँ डिटरमाइन गर्ने प्रोसेस नै के हो त टेक्निकल एनालिसिस हो। त्यसैले प्राइसका ट्रेन्डहरूलाई कुन लेभलसम्म माथि गएको थियो, यसको सपोर्ट के थियो, रेसिस्टेन्स के थियो, यो सबै कुरा हामी बुझ्यौँ भने जान्यौँ भने चाहिँ हामीले यो एनालिसिसबाट फाइदा लिन सक्छौँ। र फाइनली हामीले चाहिँ म्याक्रो इकोनोमिक फ्याक्टरहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसमा विभिन्न फ्याक्टरहरू पर्छन्, जस्तै हामीले जिडिपीलाई हेर्न सक्छौँ। जिडिपी हेऱ्यौँ भने चाहिँ आजको दिनमा चाहिँ नेपालको टोटल जिडिपी भन्दा मार्केट क्यापिटलाइजेसन बढिसकेको अवस्था छ। त्यसैले यसलाई अझ पिक्चोरियल्ली तपाईँले हेर्नुभयो भने यो जिडिपी भर्सेस नेप्से हेर्नुभयो भने जहिले जहिले जिडिपीमा ग्रोथ भएको छ त्यहिले त्यहिले नेप्सेले चाहिँ नेप्सेको पनि ग्रोथ भइराखेको हामी यो चार्ट्सहरूबाट देख्न सक्छौँ, फ्याक्टहरूबाट देख्न सक्छौँ। अब यो जिडिपी यो 2067-68 देखि 2077-78 सम्मको डेटा हामीले हेऱ्यौँ भने हामी के देख्न सक्छौँ भन्दाखेरि जहिले जहिले मार्केटले बुलिस सेन्टिमेन्ट लिन्छ, त्यो बुलिस सेन्टिमेन्टमा जिडिपी र मार्केट क्यापिटलाइजेसनको ग्याप चाहिँ कम भइराखेको हुन्छ। त्यसैले यो मार्केट क्यापिटलाइजेसन र जिडिपीको ग्याप कम हुँदाखेरि तपाईँहरूले बुझ्नु पर्यो कि यो चाहिँ मार्केटमा इन्ट्री गर्ने टाइम हो र बिस्तारै मार्केटले चाहिँ एउटा नयाँ हाइटमा नयाँ सेन्टिमेन्टमा चाहिँ मार्केट जाँदैछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै अर्को मार्केट ट्रेन्ड र सेन्टिमेन्टहरू कहिलेकाहीँ फन्डामेन्टल र टेक्निकल भन्दा बजारको सेन्टिमेन्टहरू आजको दिनमा के छ भन्दाखेरि नयाँ इन्भेस्टरहरू आइराखेका छन्। हरेक क्लास सेगमेन्ट क्लास अफ द कम्युनिटीले चाहिँ स्टक मार्केटको बारेमा कुरा गरिरहेको छ। स्टुडेन्टहरू पनि छन्, हाउसवाइफहरू पनि छन्, फार्मरहरू पनि छन्, कर्पोरेट्सहरू पनि छन्, इन्स्टिट्युसन्सहरू पनि छन्, सबैजना चाहिँ मार्केटमा आएको छन्। यस्तो बेलामा चाहिँ मार्केटको सेन्टिमेन्ट अथवा ट्रेन्ड एकदम बलियो हुन्छ। बलियो सेन्टिमेन्टमा जहिले पनि मार्केटमा ट्रेड गर्नु बेटर हुन्छ, इन्भेस्ट गर्नु बेटर हुन्छ। जब मार्केटको सेन्टिमेन्ट बिस्तारै विक हुँदै जान्छ र धेरैवटा क्लास अथवा कम्युनिटीहरू बजारबाट बाहिर जाँदै गर्छन्, त्यति बेला हामीले पनि बजारबाट या त हामीले आफ्नो अप्रोच र स्ट्राटेजी चेन्ज गरेर भ्यालु इन्भेस्टिङतिर जानु पर्यो, होइन भने बजारबाट एक्जिट भएर अरू इन्भेस्टमेन्टको सेक्टरहरूमा आफ्नो इन्भेस्टमेन्टलाई स्विच गर्न सक्छौँ हैन। सो त्यो हिसाबले चाहिँ हामीले गर्न सक्छौँ। त्यस्तै अब बजारमा अर्को इम्प्याक्ट पार्ने फ्याक्टर भनेको इन्ट्रेस्ट रेट हो। अब इन्ट्रेस्ट रेट र इन्डेक्सको जहिले पनि अपोजिट रिलेसनसिप हुन्छ। हामीले यहाँबाट पिक्चरमा पनि देख्न सक्छौँ, जहिले जहिले इन्ट्रेस्ट रेट बढिराखेको हुन्छ, इन्डेक्स घटिराखेको हुन्छ। यहाँ दुईटा लाइनबाट तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अनि वेन द इन्डेक्स के अरे इन्ट्रेस्ट रेट इज फलिङ, इन्डेक्स इज अलवेज राइजिङ। अब पछिल्लो लास्ट 1.5 इयरदेखि नेपालको कमर्सियल ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ कन्टिन्युसली घटिराखेको छ। मान्छेहरूले फिक्स डिपोजिटमा पैसा हाल्दाखेरि राम्रो इन्सेन्टिभाइज भइराखेको छैन, 6% 7% मात्रै पाइराखेको छ भने यता मार्केटको चाहिँ भलै यिल्ड कम होला तर क्यापिटल गेनको पोसिबिलिटी बढी भएको कारणले बजारमा अल्टरनेटिभ युज अफ फन्ड चाहिँ मान्छेहरूले चाहिँ स्टक मार्केटमा इन्भेस्ट गरेर त्यहाँबाट रिटर्न ल्याउँदाखेरि चाहिँ यो चाहिँ इन्ट्रेस्ट रेट घट्दाखेरि चाहिँ बिस्तारै बजार बढिराखेको हामी देख्न सक्छौँ। त्यस्तै बुलिस सेन्टिमेन्टमा जहिले पनि मार्जिन लेन्डिङहरू पनि बिस्तारै बढिराखेको हुन्छ। हिस्टोरिकल्ली हामीले 1 वर्ष अगाडिको र 1 वर्ष अहिलेको हेर्ने हो भने कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क यो लेन्डिङ पार्टनरहरूले चाहिँ सेयर बजारमा लोनहरू ठुलो मात्रामा लोनहरू डिस्पर्स गरेका छन्। त्यसैले लेन्डिङ धेरै हुँदाखेरि पनि स्टक मार्केटमा एउटा बुलिस सेन्टिमेन्ट हामी आउन सक्छौँ। र त्यस्तै अरू म्याक्रो इकोनोमिक फ्याक्टरमा मोनेटरी पोलिसी हामी एकदम क्लोजली अब्जर्भ गर्नुपर्ने हुन्छ। किन मोनेटरी पोलिसी भने हाम्रो चाहिँ क्यापिटल मार्केटमा सबैभन्दा धेरै चाहिँ बिएफआईहरूको डोमिनेन्स रहेको छ। बिएफआईलाई गभर्न गर्ने रेगुलेटर भनेको राष्ट्र ब्याङ्क हो। त्यसैले राष्ट्र ब्याङ्कले जारी गर्ने सर्कुलरहरू मोनेटरी पोलिसीहरू हामी क्लोजली अब्जर्भ गऱ्यौँ भने चाहिँ यसले हामीले मार्केटका अप एन्ड डाउनलाई राम्रोसँग बुझ्न सक्छौँ र त्यसबाट नै हामी अपर्च्युनिटी क्रिएट गर्न सक्छौँ हैन। त्यस्तै गरेर अब अरू भनेको लिक्विडिटी, इन्ट्रेस्ट रेट लिक्विडिटीको सिचुएसन। यदि मार्केटमा अल्टरनेटिभ युज अफ फन्ड छैन भने त्यति बेला चाहिँ सेयर बजारले एउटा नयाँ
हाइटहरू क्रिएट गरिराखेको हुन्छ। अब अहिले कोभिडको सिचुएसनमा चाहिँ धेरैतिर इन्भेस्टमेन्ट सिनारियोहरू चाहिँ फेभरेबल छैन। त्यस्तै इलेक्सनको इयर छ, नयाँ कस्तो पोलिसीहरू बन्ने हो अथवा नयाँ कसको गभर्मेन्टहरू फर्म हुने हो, पोलिटिकल सिनारियो कतातिर जाने हो, त्यो कुराहरूले पनि डिटर्माइन गर्ने भएको कारणले त्यस्ता पोलिटिकल फ्याक्टरहरू, इकोनोमिक फ्याक्टरहरू, लिक्विडिटीको सिनारियोहरू हेरेर मात्रै हामीले इन्भेस्टमेन्ट डिसिजन गऱ्यौँ भने हामी बजारमा चाहिँ प्रोटेक्टेड हुन सक्छौँ। So with this I conclude my initial session. अब तपाईहरुको क्वेशनहरु मैले क्वेरीहरु जति सक्यो धेरै लिन सके र यसलाई जति इन्टरेक्टिभ बनाउन सके त्यति बढी फ्रुटफुल हुन्छ। तपाईहरुले च्याटमा पनि लेख्न सक्नुहुन्छ अथवा कसैले चाहिँ आफ्नो माइक अन गरेर पनि क्वेशन सोध्न सक्नुहुन्छ। सो मैले फ्लोर ओपन गरे र यसलाई बढी मोर इन्टरेक्टिभ बनाउन चाहे। We request सबैजना अडियन्सहरु if you have any queries आफ्नो ह्यान्ड रेज गरेर अथवा अनम्युट गरेर क्वेशनहरु राख्न सक्नुहुन्छ। केही क्वेरीजहरु सरसँग केही इन्टरेक्सनहरु गर्नु छ, आफ्नो केही भ्युजहरु राख्नु छ भने you can please unmute yourself। एकजना यही सेसनको बीचमा शंकर सुवेदीले चाहिँ एउटा क्वेशन राख्नु भएको रहेछ च्याटमा। he was asking अलिकति फ्लोट र सेन्सिटिभ फ्लोटको बारेमा चाहिँ अलिकति एक्सप्लेन गरिदिनु भन्दै हुनुहुन्छ। सो अरूले क्वेशन प्रिपेयर गर्ने टाइमसम्म आई थिंक वी क्यान एड्रेस दैट क्वेशन सर। हेलो हेलो हजुर सर। सुनिराख्नु भएको छ? हजुर हजुर सुनिरहेको छु सर हामीले। ओके, फ्लोट र सेन्सिटिभ फ्लोट। फ्लोट भनेको चाहिँ तपाईको जस्तो दुई किसिमको शेयर स्टक्स, दुई तीन किसिमको शेयर स्टक्स छ। जस्तो कम्पनी पब्लिकमा जाने हो भने तपाईको के हुन सक्छ भन्दाखेरि पब्लिक शेयरको रूपमा पनि जान सक्छ, प्रमोटर शेयरको रूपमा पनि जान सक्छ हैन। पब्लिक शेयरको रूपमा पनि अहिले हुन सक्छ, जस्तै प्रमोटर शेयरको रूपमा पनि हुन सक्छ। अब र अरु स्टाफले पनि त्यो शेयरहरु होल्ड गरेका हुन सक्छन्। अनि मल्टिपल क्याटेगोरीमा पनि शेयर होल्ड भएको हुन सक्छ। क वर्ग ख वर्गका इन्भेस्टरहरु भनेर पनि त्यहाँ शेयरहरु होल्ड भएको हुन सक्छ। अब यो फ्लोट इन्डेक्स भनेको के हो भने यो फ्लोटमा चाहिँ के हुन्छ भन्दाखेरि पब्लिकले मात्रै होल्ड गरेका अथवा ट्रेडेबल क्यापेसिटीमा भएका शेयरहरुको मात्रै एभरेज इन्डेक्सलाई हामी फ्लोट इन्डेक्स भन्छौं हैन। जस्तै एक्जाम्पलको लागि नोबेल बैंक नै लिऊ। नोबेल बैंकमा चाहिँ प्रमोटर शेयरको पनि एउटा रेशियो छ, पब्लिक शेयरको पनि रेशियो छ। प्रमोटर शेयरहरु रेगुलरली ट्रेड हुँदैनन्, पब्लिक शेयरहरु चाहिँ रेगुलरली ट्रेड हुन्छन्। अब त्यो पब्लिक शेयरलाई मात्र एक ठाउँमा राखेर त्यसको इन्डेक्स ल्यायौं भने हामी फ्लोट इन्डेक्स भन्छौं। अनि सेन्सिटिभ फ्लोट भनेको के हो भन्दाखेरि सेन्सिटिभ इन्डेक्स भनेको नेपाल स्टक एक्सचेन्जले आफ्नो विभिन्न क्याटेगोरीहरु गरेको छ हैन, आफ्नो क्याटेगोरी गरेको छ। त्यसमा ए ग्रेडेड कम्पनीहरु भनेर छुट्याएको छ। त्यो ए ग्रेडेड कम्पनीहरुको एभरेज प्राइस भनौं अथवा एभरेज इन्डेक्स नै सेन्सिटिभ इन्डेक्स हो। अब सेन्सिटिभ फ्लोट भनेको चाहिँ के हो त भन्दाखेरि पब्लिक शेयरहरुको जो कमनली ट्रेड भइराखेका शेयरहरु जुन चाहिँ ए क्लासको मात्रै छ, ए क्लासका पब्लिकली ट्रेडेड शेयरहरुको भ्यालु चाहिँ फ्लोट इन्डेक्स हो। के रे यो सेन्सिटिभ फ्लोट हो हैन। त्यसैले नेपालमा चाहिँ जनरली चारवटा चाहिँ इन्डेक्स चाहिँ क्याल्कुलेट हुने गर्छ हैन। नेप्से इन्डेक्स त मेजर इन्डेक्स भइ नै हाल्यो, यसले सबै स्टकहरुको मार्केट क्यापिटलाइजेसनलाई बेस गर्छ। अर्को चाहिँ सेन्सिटिभ भनेको एक क्याटेगोरीका कम्पनीहरुको मात्रै प्राइस यसले मार्केट क्यापिटलाइजेसनलाई लिन्छ। फ्लोटले चाहिँ पब्लिक सेक्टरसँग होल्ड भएका, जनरल पब्लिकसँग होल्ड भएका र ट्रेडेबल, कहिलेकाहीँ जस्तो एक दुईवटा हाइड्रो कम्पनीहरु, रसुवागढी सान्जेनको शेयरहरु कतिपय स्टकसँग छन्, तिनीहरु लक इन पिरियडमा छन्, अहिले ट्रेड भइरहेका छैनन्। त्यसले यो मार्केट क्यापिटलाइजेसनले फ्लोटको मार्केट क्यापिटलाइजेसनलाई ती शेयरहरुलाई एक्सक्लुड गर्छ भने सेन्सिटिभ फ्लोट भएका भनेको चाहिँ ए ग्रेडेड कम्पनीहरुको जनरली ट्रेडेड शेयरहरु जुन पब्लिकमा होल्ड छन्, जुन ट्रेडेबल क्यापेसिटीमा छन्, तिनीहरुको इन्डेक्सलाई चाहिँ हामी सेन्सिटिभ फ्लोट भन्ने हो। सो आई थिंक क्लियर भयो होला। We hope त्यो क्वेरी चाहिँ क्लियर भयो होला सर। अनि रमेश पन्तले पनि च्याटमा दुईटा क्वेशन राख्नु भएको रहेछ, आई थिंक दे आर रिलेटेड। अब यो सर्ट टर्म यहाँ रमेश पन्त सरले भन्नुभएको छ सर्ट और लङ टर्म इन्भेस्टमेन्ट भन्नाले कति समय मान्न सकिन्छ। मैले अघि भने अनुसार
अनुसार नेपालको टोटल साइकल भनेको एउटा कम्प्लिट साइकल 8 इयर्सको छ, मिनी हाफ साइकल भनेर 4 इयरलाई मान्न सकिन्छ। अब मिनी साइकल भनेको चाहिँ एउटा आइडियल रिटर्न जेनेरेट गर्ने टाइम भनेर हामी 2 इयर्सको भन्छौँ, र चाहिँ सिजनल साइकल भनेर 1 इयरको होल्डिङलाई हामी भन्छौँ हैन, सिजनल चाहिँ। त त्यो हिसाबले चाहिँ हामीले भन्ने हो भने चाहिँ नेपालको मार्केटमा चाहिँ सर्ट टर्म भनेको चाहिँ काहीँ न काहीँ 1 देखि 2 वर्षको इन्भेस्टमेन्ट गर्नेलाई चाहिँ हामी सर्ट भन्छौँ है। यो मैले केही रिसर्चको बेसिसमा र नेपालको भएको प्र्याक्टिसको बेसिसमा मैले भनिरहेको छु। लङ टर्म भनेको 5 देखि 8 वर्षको होल्डिङ पिरियडलाई लङ टर्म भन्छौँ। इन्टरनेसनल सिनारियो हेर्नुहुन्छ भने जहिले पनि लङ टर्म इन्भेस्टरहरूको टाइमलाइन चाहिँ पहिला चाहिँ हामी इन्टरनेसनल थ्योरीमा जाने हो भने 20 देखि 25 वर्ष एउटा प्रोडक्टको एउटा कम्पनीको लाइफ साइकलमा जहिलेसम्म कम्पनी मैच्योर्ड स्ट्याटसमा पुग्छ, डिक्लाइन फेज नआउँदै मैच्योरिटी र ग्रोथको फेजसम्म भएको इन्भेस्टमेन्टलाई होल्डिङलाई चाहिँ हामी लङ टर्म इन्भेस्टमेन्ट भन्छौँ हैन। तर अब त्यो पिरियड चाहिँ अहिले बिस्तारै यो आइटी र यो जुन नयाँ चेन्जेसहरू भइरहेछ यसले गर्दाखेरि चाहिँ एउटा कम्पनीको लाइफ साइकल नै घटेर आएको छ। त्यसैले गर्दाखेरि आज वर्ल्ड वाइड नै आजको दिनमा 8 देखि 10 वर्षको इन्भेस्टमेन्टलाई धेरै नै लङ टर्म इन्भेस्टमेन्ट मान्ने चलन सुरु भइसक्यो। नेपालमा पनि हामी पहिला चाहिँ 10 वर्षको 15 वर्षको लङ टर्म इन्भेस्टमेन्ट हो भन्थ्यौँ, आज हामी 5 देखि 8 भनिरहेछौँ। अब कतिपय स्कुल अफ थटमा त यो 2 देखि 3 वर्षकै इन्भेस्टमेन्ट लङ टर्म हो भन्न थालिसक्नु भयो। तर पनि 5 देखि 8 वर्ष यो साइकललाई एसेस गरेर हाम्रो फ्याक्ट बेसिसमा कुरा गर्ने हो भने साइकललाई एसेस हामीले हेर्ने हो भने चाहिँ 5 देखि 8 वर्षको चाहिँ लङ टर्म, अनि त्यस्तै गरेर 2 वर्षदेखि 3 देखि 4 वर्षलाई मिड टर्म र अब 1 देखि 2 वर्षलाई सर्ट टर्म भन्छौँ। अब बिलो 1 इयरलाई चाहिँ हामी किन सर्ट टर्ममा राख्न सक्दैनौँ भन्दाखेरि मार्केटलाई यो पछिल्लो 1-2 वर्षको सिनारियो हेरेर मार्केटलाई एउटा मोमेन्टम एउटा थ्योरी बनाउन सकिँदैन। मार्केटले चाहिँ ट्रेडिङ अपर्च्युनिटीहरूलाई यो 2 वर्षलाई छोड्ने हो भने अघिल्ला समयहरूमा चाहिँ धेरै ठुलो ट्रेडिङ अपर्च्युनिटी नभएको कारणले गर्दाखेरि अब हुन त अहिले सर्ट टर्म भनेर चाहिँ 2 महिना 3 महिनालाई अथवा यो क्वार्टरली साइकललाई सर्ट टर्म भन्ने क्वार्टरली रिपोर्टको आधारमा गरिने ट्रेडलाई पनि सर्ट टर्म भनिराखेको छ। तर त्यो चाहिँ इन्भेस्टमेन्ट नाम दिनु भएन त्यसलाई। यदि त्यसलाई ट्रेडिङको नाम दिने हो भने चाहिँ क्वार्टरली साइकललाई हामी सर्ट टर्म भन्न सक्छौँ भने एनुअल बोनस साइकललाई लङ टर्म भन्न सक्छौँ। तर हामी इन्भेस्टमेन्टको कुरा गरिरहेछौँ, इन्भेस्टरको कुरा गरिरहेछौँ भने चाहिँ हामीले आइडल इन्भेस्टरहरूले जेनेरेट गरेको आइडल टाइम चाहिँ 2 वर्षको होल्डिङ पिरियडले राम्रो रिटर्न जेनेरेट गरेको हुनाले हामीले त्यसलाई चाहिँ सर्ट टर्म भन्न सक्छौँ। अब अर्को भन्नुभएको छ यहाँ मनिष पराजुले इज मार्केट इज इन द पिक पोइन्ट भन्नुभएको छ। मार्केटको कहिले पनि पिक पोइन्ट हामीले आजको दिनमा बसेर फ्युचरको पिक पोइन्ट आइडेन्टिफाई गर्न सकिँदैन। हिस्टोरिकल्ली हेर्ने हो भने यस दिस इज पिक पोइन्ट। फ्युचरमा हेर्नुहुन्छ स्टक मार्केटको फ्युचरलाई हेर्नुहुन्छ भने यो सबैभन्दा बटम पोइन्ट पनि हुनसक्छ। सो तर अब प्र्याक्टिकल्ली र रियलिस्टिक सेन्समा कुरा गर्ने हो भने फर द टाइम बिङ चाहिँ केही पिक पोइन्टहरू अरू पनि देख्न सकिन्छ कि भन्ने एसेसमेन्ट चाहिँ मार्केटमा छ। 2815लाई नै पिक पोइन्ट भन्न सकिँदैन। टेक्निकल वेभ र प्याटर्नहरू हामीले हेर्ने हो भने चाहिँ काहीँ न काहीँ 2900 3000 3100 3200 सम्मका लाइन्सहरू अथवा पोइन्ट्सहरू देखिन्छन् कि भन्ने एक्सपेक्टेसन पनि हामी गर्न सक्छौँ। हिस्टोरिकल्ली यस इट इज पिक पोइन्ट। पी रेसियोको फेरि भनिदिनु न र बुल र बियरको डिफरेन्स भनेर भन्नुभएको छ। पी रेसियो भनेको प्राइस अर्निङ रेसियो हो। यो भनेको चाहिँ सजिलो भाषामा बुझ्ने हो भने एउटा सेयरले कति अर्न गर्छ भनेर भन्ने हो। के अरे सरी, एउटा सेयर चाहिँ अर्न गर्नको लागि एउटा प्राइस पोइन्ट अर्न गर्नको लागि कति पैसा तिर्नुपर्छ भन्ने कुरा नै के हो त प्राइस अर्निङ रेसियो हो। अथवा यसले एउटा प्राइस कति एक्सपेन्सिभ छ भन्ने कुरा देखाउँछ प्राइस अर्निङ रेसियोले। एउटा कम्पनीको मार्केट प्राइसलाई तपाईँले यसको अर्निङ पर शेयरसँग डिभाइड गर्नुभयो भने जुन रेसियो आउँछ त्यसले कम्पनीको एक्सपेन्सेसलाई चाहिँ देखाउँछ र पी रेसियो भनेकै त्यो एक्सपेन्सलाई देखाउने डिटरमाइन गराउने रेसियो हो। र यो पी रेसियो जति कम भयो त्यति चाहिँ कम्पनीको प्राइस चाहिँ सस्तो छ र यसले अर्निङको ग्राभिटी बढिराख्न सक्छ भन्ने कुरा जनाउँछ। तर कहिलेकाहीँ धेरै नै कम पी रेसियो हुनु पनि त्यति राम्रो होइन, त्यसले ग्रोथै छैन कि कम्पनीमा भन्ने पनि जनाउँछ। तर नर्मल्ली नेपालको केसमा चाहिँ पी रेसियो 10 देखि 20 को अथवा 15 को रेन्जमा भएको 20 भन्दा कम भएको कम्पनीहरू चाहिँ पी रेसियोको लागि इन्भेस्ट गर्न उपयुक्त हुन्छ भने 40-50 भन्दा बढी चाहिँ पी रेसियो भएको के अरे अर्निङ पर शेयर भएको कम्पनीमा इन्भेस्ट गर्नु राम्रो हुन्छ। र बुल र बियरको डिफरेन्स के हो भने बुलिस सेन्टिमेन्टमा अब कस्तो मार्केटलाई बुलिस भन्छौँ भन्दाखेरि पुरानो हिस्टोरिकल्ली भनिएका रिकर्ड्सहरू ब्रेक गरेर मार्केटमा एउटा ट्रेन्ड लाइनले चाहिँ स्ट्रङ ट्रेन्ड फलो भइराखेको र मार्केटमा सेन्टिमेन्टहरू स्ट्रङ भइराखेका छन् भने त्यस्ता मार्केटलाई हामी बुल मार्केट भन्छौँ। भने बियर मार्केट भनेको मार्केटको सेन्टिमेन्ट कम्प्लिटली विक भएको
र पुराना लो पोइन्ट्सहरूलाई चाहिँ टच गर्दै कन्टिन्युअसली मार्केट डाउन भइराखेको र मार्केटमा सप्लाईको प्रेसर धेरै भइराखेको, नयाँ क्लास अफ इन्भेस्टरहरू मार्केट छोडेर गइराखेको, मार्केटमा स्टक मार्केटबाट अरू सेक्टरमा इन्भेस्टमेन्टहरू डाइभर्स्ट भइराखेको अवस्थालाई हामी बियर मार्केट भन्छौँ। अब यो अब कुन मार्केट ठ्याक्कै कुन पोइन्टबाट बियर सुरु हुन्छ र कुन पोइन्टबाट बुल सुरु हुन्छ भन्ने कुरा टर्निङ पोइन्ट चाहिँ छुट्याउन गाह्रो हुन्छ, तर यसलाई एनालाइज गर्ने सजिलो पोइन्ट भनेको चाहिँ विभिन्न फिगर के अरे न्युमेरिक टार्गेट्सहरू चाहिँ एकदम टपमा भएका नयाँ हरेक दिन नयाँ नयाँ रिकर्ड्सहरू मेन्टेन गरिराखेको छ इन टर्म्स अफ ट्रेड, इन टर्म्स अफ भोल्युम, इन टर्म्स अफ इन्भेस्टर्स, इन टर्म्स अफ ट्रेडर भने त्यो चाहिँ बुल मार्केट हो भने अब मार्केटप्रति त्यति इन्ट्रेस्ट नभएको अवस्था, मार्केटबाट सबैले सेयरहरू सेल गरिराखेको अवस्था भनेको बियर मार्केट हो। अब बियर मार्केट र करेक्टिभ मार्केट भनेको फेरि डिफ्रेन्स हुन्छ। करेक्टिभ मार्केटमा चाहिँ सप्लाई इफेक्ट मात्रै हुन्छ, सेन्टिमेन्टको इफेक्ट हुँदैन। सप्लाईको कारणले प्रफिट बुकिङको कारणले बजार घटिराखेको छ भने त्यो चाहिँ करेक्सन हो भने सप्लाई मात्र होइन सेन्टिमेन्ट पनि अट्याच भएको छ भने त्यो चाहिँ बुल के अरे बियर मार्केट हो। जस्तो भोलिको दिनमा चाहिँ 2800 पनि मार्केट 1 पोइन्टले हिजो घटेको छ, अब भोलिको दिनमा बिस्तारै बजार घट्दाखेरि 50-60 पोइन्टले अथवा प्रफिट बुकिङको कारणले सप्लाई आउँछ र फर्दर टाइमिङ बजार घट्छ भने त्यो करेक्सन हो। प्रफिट बुकिङको कारणले हुने सप्लाईको इफेक्ट देखिन्छ भने त्यो चाहिँ करेक्सन हो भने सेन्टिमेन्ट पनि विक भइसकेको छ र इन्भेस्टमेन्ट नै डाइभर्स्ट हुने अवस्थामा चाहिँ त्यो बियर मार्केट हो। अब अर्को भन्नुभएको छ ग्रान्डी कम्पनी भनेको कस्तो, ए ग्रेड कम्पनी भनेको कस्तो कम्पनीलाई भन्नु सक्नुहुन्छ भन्नुभएको छ। यो ए ग्रेड कम्पनी भनेको चाहिँ नेपाल स्टक एक्सचेन्जले विभिन्न क्राइटेरियाहरू राखेर कम्पनीहरूलाई क्याटेगोराइज गर्छ एबिसी र जेड कम्पनी भनेर। त्यसमा चाहिँ यो अडिट रिपोर्टहरू टाइमली अपडेट भएको छ कि छैन, त्यस्तै गरेर यसका फाइनेन्सियल इन्डिकेटर्सहरू कस्तो छ, यो धेरै प्यारामिटरहरूलाई राखेर चाहिँ उसले कम्पनीलाई क्याटेगोराइज गर्छ टोटल लिस्टेड कम्पनीहरूलाई। मेरो जानकारीमा भएअनुसार अहिले टोटल 274-75 वटा कति कम्पनीहरू छन्, ती कम्पनीहरूलाई चाहिँ उसले चाहिँ ती कम्पनीहरूलाई चाहिँ ग्रेडिङ गर्दाखेरि चाहिँ थोरै कम्पनीहरूलाई ए ग्रेड दिएको छ, तिनीहरूलाई नै हामी ए ग्रेड भन्ने हो अहिले नेपालको अवस्थामा। अनि त्यस्तै विभव शर्माजीले इज दिस टाइम फर गुड फर इन्ट्री अर एक्जिट फ्रम द मार्केट भन्नुभएको छ। अब अहिले चाहिँ नेपालको स्टक मार्केटको हिस्टोरिकल प्याटर्न हेर्ने हो भने तपाईँ भ्यालु इन्भेस्टर हो भने बिस्तारै तपाईँले चाहिँ एक्जिट गर्ने भन्ने चाहिँ हुँदैन, तपाईँले स्विच गर्ने होइन, आफ्नो सेक्टरलाई स्विच गर्ने। अहिले पनि मार्केटबाटै एक्जिट हुने होइन, तपाईँले कम्पनीबाट एक्जिट गर्न सक्नुहुन्छ, तपाईँले सेक्टरबाट एक्जिट गर्न सक्नुहुन्छ, तर नयाँ भनेको तपाईँको डिभिडेन्ड यील्डलाई जस्टिफाई गर्ने सस्ता सेयरहरू जसको चाहिँ राम्रो ग्रोथ प्रोस्पेक्ट छ। जस्तो ब्याङ्किङ सेक्टर अहिले पनि धेरै ठुलो एउटा चाहिँ हाइकमा गइसकेको छैन, ब्याङ्किङ सेक्टरमा अहिले पनि ग्रोथ देखिन्छ। केही कम्पनीहरू राम्रो ग्रोथ पनि गरिराखेका छन्, तिनीहरूका हेल्थ इन्डिकेटरहरू, फाइनेन्सियल इन्डिकेटरहरू निकै राम्रा छन्, त्यस्ता कम्पनीहरूमा तपाईँ अहिले इन्ट्री गर्न सक्नुहुन्छ। त्यसैले एक्जिट भनेको तपाईँलाई मैले बजारबाटै एक्जिट गर्नुहोस् भन्ने सल्लाह चाहिँ दिँदैन, त्यो कन्सल्टिङ म गर्दैन। तपाईँ बजारबाट कुनै एउटा पर्टिकुलर कम्पनीबाट एक्जिट लिनुहोस्, नयाँ सेक्टरमा जानुहोस्, नयाँ कम्पनीहरूमा जानुहोस्, त्यो नयाँ सेक्टरलाई एकचोटि अध्ययन गर्नुहोस्। तपाईँले अभियसली जहिले पनि बजार जुनसुकै पोइन्टमा जतिसुकै हाई इन्डेक्समा पुगोस् तपाईँ कहाँ अन्डर भ्यालुड स्टक तपाईँहरूले पाउनुहुन्छ। त्यस्ता अन्डर भ्यालुड स्टकमा चाहिँ जाने बेला हो, ओभर भ्यालुड स्टकहरूमा तपाईँले अहिले चाहिँ आफ्नो प्रफिट बुक गरेर एक्जिट गर्ने बेला हो। अनि अर्को क्वेसन छ आकाश खनालले भन्नुभएको छ, सर अहिले न्युज आएको थियो नेपाल राष्ट्र ब्याङ्कले अब ब्याङ्कहरूले सर्ट टर्म इन्भेस्टमेन्ट गर्न पाउँदैन, यसको माइक्रो फाइनेन्समा के इफेक्ट गर्छ भनेर भन्नुभएको छ। राष्ट्र ब्याङ्कले पर्टिकुलरली दुईटा कुरा ल्याएको छ, एउटा माइक्रो फाइनेन्समा इन्भेस्ट गर्न नै नपाइने भनेर भनिदिएको छ। सेकेन्डरी मार्केटबाट आफ्नो डिप्राइभ सेक्टरको लेन्डिङ अन्तर्गत कसैले प्रमोटर सेयर भएर त्यो कम्पनीमा लगानी गर्छ र आफ्नो सब्सिडियरी रूपमा इस्टाब्लिस गर्छ भने त्यस्तामा लगानी गर्न पाउने हो। तर सेकेन्डरी मार्केटबाट माइक्रो फाइनेन्सको सेयरहरू पब्लिक सेयरहरू चाहिँ किन्न मिल्दैन, यसमा बन्देज नै गरिदिएको छ। कसैले राखेको छ भने पुस मसान्तसम्म त्यो सबै सेयरहरू सेल गर्नुपर्ने हुन्छ भने सर्ट टर्म इन्भेस्टमेन्ट गर्न नपाउने भनेको 1 वर्षको साइकललाई चाहिँ उसले सर्ट टर्म भनेर डिफाइन गरेको छ र त्योभन्दा माथि मात्रै आज किनेको सेयरहरू भोलि बेच्न पाइँदैन।
भनेको छ। अब यो किन यस्तो प्रावधानहरू ल्याएको हो त भन्दाखेरि दुईटा रिजनले, एउटा चाहिँ यो ब्याङ्कहरूले बिएफआईहरू चाहिँ आफ्नो कोर बिजनेस भन्दा डाइभर्स्ट भयो, उनीहरूको ध्यान अन्यत्र केन्द्रित भयो, अलिक ग्रिडी भए, त्यसले गर्दा चाहिँ कम्पनीहरूकै हेल्थलाई चाहिँ भोलि इम्प्याक्ट पर्न सक्छ भन्ने नै अन्डरस्ट्यान्डिङबाट पनि यो रेगुलेसन ल्याएको हुनसक्छ भने, अर्को चाहिँ बजारमा अननेसेसरी म्यानिपुलेसन भयो, इन्स्टिट्युसनल डिसिप्लिन कायम भएन भन्ने पनि हुनसक्छ। पछिल्लो समय हामीले देख्यौँ क्वार्टरली रिपोर्ट्सहरूमा कतिपय ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले के गरे भने सर्ट टर्म मार्केटमा ट्रेड गरेर प्राइस चाहिँ त्यसले उहाँहरूले नगरे पनि जब एउटा ठुलो भोल्युममा मार्केटमा डिमान्ड आउँछ म्यानिपुलेटिभ अपर्च्युनिटीहरू क्रिएट गरिदिन्छ। त्यो म्यानिपुलेटिभ अपर्च्युनिटीमा रिटेल इन्भेस्टरलाई पनि फाइदा हुन्छ भने इन्स्टिट्युसनल इन्भेस्टरलाई पनि फाइदा हुन्छ। त्यसको इम्प्याक्ट उहाँहरूले ब्यालेन्स सिटमा देखियो। अदर इन्कमबाट धेरै राम्रो इन्कम गर्नुभयो उहाँहरूले, कोर इन्कममा ग्रोथ देखेन। टोटल कम्पनीको ब्यालेन्स सिटमा चाहिँ ग्रोथ छ तर कोर एक्टिभिटीहरूमा ग्रोथ छैन। अदर देन कोर एक्टिभिटीमा राम्रो सिग्निफिकेन्ट ग्रोथ छ। त्यसले गर्दा के भयो भन्दाखेरि बजारमा चाहिँ एक किसिमको चाहिँ कम्पनीका लागि पनि रिस्क भयो भने बजारमा एउटा चाहिँ त्यसले सेन्टिमेन्ट क्यारी गरेर बजारलाई अननेसेसरी बलुनिङ गराउने पनि काम भयो। त्यसैले त्यसलाई रोक्नको लागि पनि यदि इन्स्टिट्युसनल इन्भेस्टर जहिले पनि आउनुपर्छ भने बजारलाई बजारको सस्टेनेबिलिटीको लागि आउनुपर्छ। सर्ट टर्म म्यानिपुलेटिभ अपर्च्युनिटी क्रिएट हुनु हुँदैन उहाँहरूको इन्ट्रीले भन्ने अन्डरस्ट्यान्डिङमा चाहिँ उहाँहरूले यो ल्याउनु भएको हुनसक्छ। अब यसले माइक्रो फाइनेन्समा चाहिँ अब एज अ भ्यालु इन्भेस्टमेन्ट तपाईँले हेर्नुहुन्छ भने यो डिसिजनले खासै त्यस्तो नेगेटिभ इम्प्याक्ट पार्दैन। लङ टर्ममा हेर्ने हो भने यो धेरै नै मार्केटको लागि राम्रो कुरा हो। यसले गर्दा चाहिँ बजारमा कमर्सियल यो माइक्रो फाइनेन्सहरूको तपाईँको अहिले तत्कालै आजको भोलि नै सप्लाई आइहाल्ने पनि देखिँदैन। उहाँहरू बोनस साइकललाई वेट गर्ने सेन्टिमेन्टमै हुनुहुन्छ र अब सेल गर्दाखेरि अलिकति सप्लाई प्रेसर आउँछ कि भन्ने छ। अब यो बिएफआईहरूको चाहिँ मेजर माइक्रो फाइनेन्सहरूमा मात्रै ठुलो होल्डिङ भएको कारणले अब फ्लोट कम भएका अथवा यो क्यापिटल कम भएका कम्पनीहरूमा चाहिँ धेरै ठुलो होल्डिङ नभएको कारणले गर्दाखेरि केही कम्पनीहरूको सेयर चाहिँ सेलमा आउन सक्छ। आजको दिनमा बजार भइसकेको छ कि त्यो सेयरहरूको सप्लाई कन्ज्युम गर्न मार्केट सस्टेनेबल भइसकेको कारणले मेरो पर्सनल र अब नोबेल इन्भेस्टको इन्स्टिट्युसनल गर्ने हो भने धेरै नेगेटिभ इम्प्याक्ट चाहिँ पार्दैन। लङ टर्मको लागि यो राम्रो चाहिँ यो डिसिजन हो। त्यसैले यसले बजारलाई तत्कालै त्यस्तो माइक्रो फाइनेन्सकै सेयरहरू बिगार्ने रिभर्सल ट्रेन्डमा जाने त्यस्तो चाहिँ हुँदैन। अर्को चाहिँ एनालिसिस बेटर फर ट्रेडिङ टेक्निकल और फन्डामेन्टल। अब वर्ल्ड वाइड प्र्याक्टिस हेर्ने हो भने चाहिँ जहिले पनि ट्रेडिङ गर्नलाई चाहिँ टेक्निकल एनालिसिस नै सपोर्टिभ हुन्छ किनभने टेक्निकल एनालिसिसले हामीलाई डिसिप्लिन सिकाउँछ हैन। डिसिप्लिन भन्नाले हाम्रो इन्ट्री पोइन्ट के हो र एक्जिट पोइन्ट के हो भन्ने कुरा सिकाउँछ। अर्को तपाईहरुले बिर्सिन नहुने कुरा के हो भने टेक्निकल एनालिसिसले इम्पोसिबिलिटिजहरु के छ भन्ने कुरा देखाउँछ। पोसिबिलिटिज फन्डामेन्टल एनालिसिस देखाउँछ। टेक्निकल एनालिसिसले व्हाट इज नट पोसिबल भन्ने कुरा देखाउँछ हैन। जस्तै आजको दिनमा इन्डेक्स 4000 पुग्छ, 5000 पुग्छ, 6000 पुग्छ भन्ने कुरा टेक्निकल एनालिसिसको लाइनमा हेर्नुहुन्छ भने आजको भोलि पोसिबल छैन। इन्डेक्स फेरि 1200 मा आउँछ त पोसिबल छैन। त्यसले एउटा टाइम फ्रेम लिन्छ, एउटा त्यसले विभिन्न फ्याक्टरहरुको एकुमुलेसन हुन जरुरी हुन्छ। त्यसैले टेक्निकल एनालिसिसले इम्पोसिबिलिटिजको पनि कुरा गर्ने भएको कारणले यसले हामीलाई डिसिप्लिनमा राख्छ। तपाईले आजको दिनमा तुरुन्तै पैसा हालेर 1 लाख रुपैयाँ हालेर भोलि 2 लाख कमाउने अवस्था छ त तपाईले 100% को रिटर्न छ त छैन। किन छैन? टेक्निकल एउटा प्याटर्नमा चल्छ, एउटा सपोर्ट र रेसिस्टेन्सको डिसिप्लिनमा चल्छ। बजारमा मार्केटमा प्राइस अनुसार सप्लाई पनि आउँछ, डिमान्ड पनि क्रिएट हुन्छ। एउटा च्यानलमा चाहिँ बजार चल्ने भएको कारणले ट्रेड गर्दा टेक्निकल एनालिसिस लिने। लङ टर्म तपाईले इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ हैन, तपाई इन्भेस्टर हो, भ्यालु अप्रोचमा काम गर्दै हुनुहुन्छ भने अलवेज बेस योर इन्भेस्टमेन्ट डिसिजन अपन फन्डामेन्टल्स अफ द कम्पनी। डिमान्ड सप्लाई हेर्नुस्, त्यसको भ्यालु पत्ता लगाउने कोसिस गर्नुस्। यसको वर्थ के हो, यो कम्पनीको फ्युचर ग्रोथ चाहिँ आजको दिनको यो प्राइसमा एडजस्ट भएको छ कि छैन, डिस्काउन्टेड भएको छ अथवा डिस्काउन्ट हुन बाँकी छ, डिस्काउन्टेड प्रिमियम छ कि छैन भनेर हेर्ने प्रयास गर्नुस्। लङ टर्मको इन्भेस्ट गर्दै हुनुहुन्छ भने फन्डामेन्टल हेर्नुस्, सर्ट टर्मको इन्भेस्ट गर्दै हुनुहुन्छ भने टेक्निकल हेर्नुस्। तपाईले चाहिँ जहिले पनि चाहिँ एउटा ब्लेन्डेड अप्रोच चाहिँ लिनुपर्ने हुन्छ। त्यस्तै अर्को छ हाउ टु डिफरेन्शिएट मार्केट करेक्सन एन्ड बियरिश मुभ अल्सो वी क्यान ट्र्याक द करेक्सन प्याटर्न भन्नुभएको छ। मैले अघि पनि भने सप्लाई इफेक्ट मात्रै भएको छ, प्रफिट बुकिङको कारणले सप्लाई इफेक्ट मात्रै छ भने त्यहाँ चाहिँ हामी करेक्सन भन्न सक्छौं त्यसलाई। तर त्यो सप्लाई फ्याक्टरमा चाहिँ यदि तपाईको सेन्टिमेन्टहरु पनि विक हुँदैको छ र त्यसले एउटा टाइम फ्रेम पनि फिक्स गरिदिएको छ हैन। करेक्टिभ मुभहरु कहिलेकाहीँ के हुन्छ सर्ट टर्मको लागि हुन्छ भने बियरिश मुभहरु ओभर द पिरियड अफ टाइम जाने हुन्छ।
त्यसैले सेन्टिमेन्टलाई तपाईँले जहिले पनि यो एकदमै इम्पोर्टेन्ट हुन्छ कि कुनै पनि कम्पनीको फेरि करेक्सन भनेर तपाईँले फेरि इन्डेक्सकै हेर्न जरुरी छैन, कुनै एउटा कम्पनीको प्राइसमा होला, कुनै एउटा सेक्टरको मुभमेन्टमा होला, त्यो सेक्टरको मुभ भयो। जस्तै हाइड्रो पावरमा अहिले तत्कालै मुभ तपाईँहरूले देखिराख्नु भएको छ। अब यसमा केही समयमा प्रफिट बुकिङ आउन देखिन्छ। त्यो प्रफिट बुकिङ आएर सप्लाई आएको छ भने एउटा सर्टेन पोइन्टसम्म मात्रै त्यो सप्लाई आउने हुन्छ, त्यसपछि फेरि डिमान्ड क्रिएट गर्ने हुन्छ, त्यसलाई हामी करेक्सन भन्ने हो होइन। अब यो सेक्टरको प्राइस चाहिँ पुग्यो, अब यसमा फर्दर ग्रोथ छैन भनेर सेन्टिमेन्ट विक भएर सबैले त्यहाँबाट चाहिँ सेक्टर स्विच गर्न थाल्यो भने त्यहाँ चाहिँ हामी बिस्तारै बियरिस भन्न सक्छौँ। अनि अर्को छ बलराम श्रेष्ठजीले सोध्नु भएको छ आइपिओ भर्दाखेरि कसलाई पर्छ पर्दैन भनेर कसरी डिटरमाइन हुन्छ भन्ने कुरा। यो आइपिओ गाइडलाइन्स नै छ, सेक्युरिटी बोर्ड अफ नेपालको वेबसाइटमा जानुभयो भने आइपिओ यो अलटमेन्ट इस्यु म्यानेजमेन्ट एन्ड अलटमेन्ट गाइडलाइन्स भन्ने छ, त्यसले चाहिँ सर्ट एन्ड डाइरेक्सनहरू दिएको छ। अब नेपालको बेसिसमा चाहिँ आइपिओ काइन्ड अफ यो लकी ड्र जस्तो नै सिस्टम हुन्छ, एउटा पर्टिकुलर नम्बरहरू इस्यु म्यानेजरले छान्छ र त्यसको बेसिसमा चाहिँ एउटा फर्मुलामा चाहिँ उसले विभिन्न नम्बरहरू ऱ्यान्डमली एक्सेस गर्छ र त्यो नम्बर अनुसार चाहिँ कसलाई पर्ने कसलाई नपर्ने भनेर हो। यो कम्प्लिटली यो बेस्ड अन चाहिँ सर्टेन यो काइन्ड अफ लकी ड्र नै हो। सर्टेन गाइडलाइन्सहरू दिएको छ, त्यो गाइडलाइन्सहरू चाहिँ विभिन्न जस्तो अब एक राउन्डमा हामीले हेर्ने हो भने कति सेयर चाहिँ इस्यु भएको छ र कति नम्बर अफ इन्भेस्टरले त्यो अप्लाई गर्नु भएको छ, तिनीहरूलाई मिनिमम कति किता पर्न सक्छ, त्यसमा एउटा रन चलाउँछ र त्यो एक्सिस भयो भने चाहिँ फेरि अर्को चाहिँ हामीले त्यो त्यो साइकल चलाउँछौँ। त्यसरी चाहिँ हामीले यो विभिन्न लुपहरूमा हामीले त्यो डिम्याटहरूमा हामीले कनेक्ट गराउँछौँ। सो त्यसरी चाहिँ अहिले सजिलोको रूपमा बुझ्ने हो भने डिपेन्ड अन यो प्रोबेबिलिटी नै हो, यो लकी ड्र नै हो, त्यसरी हामी बुझ्न सक्छौँ। बुक बिल्डिङ मेथड भनेको कस्तो हो सर, एन्ड इज बेटर टु इन्भेस्ट इन सच भन्नुभएको छ। यो संसारभरि आइपिओ इस्यु कुनै पनि कम्पनीले पब्लिकबाट फन्ड कलेक्ट गर्नु पर्यो भने बेसिकली आइपिओबाट जान सक्छ। अब एकचोटि पहिला आइपिओ गरिसकेको छ भने एफपिओबाट जान सक्छ। आइपिओ भन्दा अर्को अप्सन भनेको चाहिँ राइटबाट पनि गर्न सक्छ। अब अर्को भनेको चाहिँ यो आइपिओबाट जाने भने तीनटा अप्सन छ। एउटा आइपिओ चारैवटा भनौँ डिस्काउन्टमा पनि ल्याउन सक्छ बाहिरतिर, तर नर्मल्ली नेपालमा आइपिओ डिस्काउन्टमा इस्यु गर्न मिल्दैन। अब अर्को भनेको आइपिओ पारमा ल्याउने, त्यो भनेको 100 रुपिसमै आइपिओ गर्ने। अर्को प्रिमियममा ल्याउने, नेटवर्थहरू राम्रो छ, कम्पनी स्ट्रङ छ, यसको सस्टेनेबिलिटी छ, ग्रोथहरू राम्रो छ भने उसले प्रिमियममा ल्याउन सक्छ। प्रिमियम भनेको उसले नेटवर्थसम्म जान सक्छ भने। अर्को भनेको चाहिँ बुक बिल्ड भनेको चाहिँ यो इन्भेस्टरहरूलाई नि यो यसको आइपिओमा कति ल्याउन दिने भनेर यसको नेगोसिएसनको बेसिसमा प्राइस फिक्स गर्न दिने मेथड हो बुक बिल्डिङ भनेको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि आइपिओमा पब्लिकली इस्यु गर्नुभन्दा अगाडि चाहिँ क्वालिफाइड इन्भेस्टरहरूले चाहिँ त्यो कम्पनीमा कतिसम्म यसमा चाहिँ हामी हाल्न सक्छौँ, यसमा इन्भेस्ट गरेर कति प्राइससम्म लिन सक्छौँ भनेर इन्स्टिट्युसनल इन्भेस्टरहरूले एउटा प्राइसको इन्टेन्सन तयार पार्छन्। त्यो इन्टेन्सनको वरिपरि विभिन्न इन्भेस्टरहरूको बिचमा डिस्कसन गराइन्छ र एउटा प्राइस तय हुन्छ र त्यसको 10% अप एन्ड डाउनमा चाहिँ पब्लिकलाई चाहिँ हामी प्राइस फ्लोट गर्छौँ। अब यो इम्पोर्टेन्ट छ, यसमा इन्भेस्ट गर्न फाइदा चाहिँ किन हुन्छ अथवा हुँदैन भन्दाखेरि यो रियल सेक्टरका कम्पनीहरूले चाहिँ जसले आफ्नो लामो समयदेखि प्रफिटमा कम्पनी चलाइराखेका छन् उहाँहरूले आफ्नो सेयर चाहिँ स्टेक डाइल्युट गरेर पब्लिकलाई प्राइस प्रारमै दिनमा अथवा सानो प्रिमियममा दिन त्यति मोटिभेसन हुँदैन। एउटा लामो समय उहाँहरूले मेहनत गर्नुभएको हुन्छ, एउटा ब्रान्ड बिल्डिङ बिल्डअप गर्नुभएको हुन्छ, अनि त्यसको एउटा क्रेडिबिलिटी जेनेरेट भइसकेको हुन्छ। अब त्यसको प्रिमियम चाहिँ उहाँहरू लिन चाहनुहुन्छ, त्यो कम्पनीमा त्यसको प्रिमियम आओस् र त्यसको कम्पनीको बुक्सहरू राम्रो बुक्सहरू बनिसकेको छ भने बुक बिल्डिङ भनेको राम्रो बुक बनाएर यसको वेल्थ फाइनेन्सियल हेल्थ एकदमै राम्रो बनाएर अनि पब्लिकलाई दिने भन्ने कुरा हो। त्यस्तो फाइनेन्सियली राम्रो कम्पनीहरूको सेयरको चाहिँ प्राइस चाहिँ पारभन्दा बढी प्रिमियम हुनुपर्छ भन्ने अन्डरस्ट्यान्डिङले चाहिँ। र त्यो प्रिमियम कसले डिटरमाइन गर्ने भन्दाखेरि I think we lost the connection with him. So we'll double check it. Stop anyway. टाइम लिमिट हुन्छ र यसमा हुँदैन नि है? टाइम लिमिट त हुँदैन, उहाँको सायद केही इन्टरनेट इस्युजहरू अथवा इलेक्ट्रिसिटी इस्युजले गर्दा आउट जस्तो लाग्यो। Let's see, let's wait for 2-3 minutes. Let me call him.
सुनिराख्नु भएको छ नेटवर्क इस्यु भएर फेरि मैले फेरि रिजोइन गरिरहेको छु सो या हामी कन्टिन्यू गर्न सक्छौँ अब पुरानो उसबाट चाहिँ सो म चाहिँ कुन क्वेसनमा थिएँ भने यो हामीले गणेश सर हाम्रो क्वेसन्सहरू यो यसमा यो हिस्ट्रीमा देखाएन फेरि साथीहरूलाई फेरि फ्लोट गरिदिनु भन्नुहोस् न यो च्याट हिस्ट्रीमा चाहिँ यसमा चाहिँ उ भयो हाइड भयो क्वेसन्सहरू सो जसको क्वेसनहरू चाहिँ एड्रेस भएको छैन उहाँहरूले फेरि प्लिज क्वेसनहरू चाहिँ फ्लोट गर्दै गर्नु होला सो रिस्क कम बैंकिङ सेक्टर हुन्छ कि अरू कुनैमा भनेर भन्नु भएको छ रिस्क चाहिँ यो अब हरेक सेक्टरमा स्टक मार्केट भनेकै यो रिस्की इन्स्ट्रुमेन्टहरू हो हरेक सेक्टरमा रिस्क हुन्छ तर आजको दिनमा हेर्ने हो भने बैंकिङ सेक्टरमा कतिपय कम्पनीहरू अझ पनि अन्डर भ्यालुड भएको कारणले अरू सेक्टरको इन कम्पेरिजनमा चाहिँ यो बैंकिङ सेक्टरमा चाहिँ अलिकति कम रिस्क देखिन्छ र अन्डर भ्यालुड सेयरहरू पनि अलिकति हामीले पाउन सक्छौँ अनि हाउ मच शुड वी पुट स्टप लस भन्नुभएको छ स्टप लस गर्ने भन्ने भने आफ्नो रिस्क एपेटाइट अनुसार तपाईहरुले स्टप लस राख्न सक्नुहुन्छ तर नर्मली हामीले फिगरमा एउटा फर्मुलामै राख्न तपाई चाहनुहुन्छ भने नर्मली 2:1 को रेशियो हामी भन्छौं जस्तै तपाईले 20% को क्यापिटल एप्रिसिएसन को पोसिबिलिटी राख्नु भएको छ प्रॉफिट बुकिङ चाहिँ लिमिट राख्नु भएको छ 20% हैन 100 मा शेयर किन्नु भएको छ 120 रुपैयाँ आयो भने त्यसलाई सेल गर्छु भन्नु भएको टार्गेट राख्नु भएको छ भने स्टप लस तपाई 50% मा राख्न सक्नुहुन्छ त्यो भनेको चाहिँ 95 मा आयो भने स्टक चाहिँ तपाईले सेल गर्न सक्नुहुन्छ के रे 90 रुपैयाँ मा आयो भने 10 रुपैयाँ घट्यो भने चाहिँ तपाईले स्टप लस राख्न सक्नुहुन्छ तर यसको यो हार्ड एन्ड फास्ट रुल केही पनि छैन आफ्नो कम्प्लिटली आफ्नो रिस्क एपेटाइटलाई हेर्ने हो र त्यही अनुसार लिमिट र स्टप लस तपाईले गर्ने हो सर अहिलेको पार्लियामेन्ट डिजोल्युसनले के इम्प्याक्ट पार्न सक्ला भनेको यो म्याक्रो इकोनोमिक र सब्जेक्टिभ फ्याक्टर भयो यो चाहिँ पोलिटिकल सिनारियोहरुले यो पोलिटिकल इन्स्टेबिलिटीहरुले कहिलेकाहीँ अपर्चुनिटी क्रिएट गर्ने गर्छ भने कहिलेकाहीँ चाहिँ हामीलाई थ्रेट दिने गर्छ अब यो डिजोल्युसन डाइरेक्टली रिलेटेड फ्याक्टर चाहिँ होइन तर इन्डाइरेक्टली रिलेटेड फ्याक्टर हो अब यसलाई हामीले कसरी हेर्नु पर्यो भने यो डिजोल्युसन भइसकेपछि अब यो फेरि पुनर्स्थापित हुन्छ अथवा इलेक्सनमा कम्प्लिटली ट्रस्टेड वेले इलेक्सनमा जान्छ भने कुन चाहिँ गभर्नमेन्टको कुन चाहिँ लिडरशिपको अन्तर्गत कुन चाहिँ पार्टीको लिडरशिपमा चाहिँ गभर्नमेन्ट फर्म हुन्छ कस्तो फाइनान्स मिनिस्टर बन्छ कस्तो इकोनोमिक पोलिसी उहाँहरूले ड्राफ्ट गर्नुहुन्छ त्यसले डिटरमाइन गर्छ अब पार्लियामेन्टहरु डिजल्भ हुने यो कम्प्लिटली कोर पोलिटिकल इभेन्ट्सहरुले केही न केही सेन्टिमेन्टमा चाहिँ इम्प्याक्ट पार्ने हुन् त्यसैले यस्ता पोलिटिकल इन्स्टेबिलिटीको बेलामा पनि हामीले जहिले पनि फन्डामेन्टल एनालिसिस हेरेर अन्डर भ्यालुड स्टकहरु छान्यौ भने त्यसले धेरै ठुलो प्राइस भोलाटिलिटीहरु ल्याउँदैन र हाम्रो रिस्कहरुलाई मिटिगेट गर्न सजिलो पर्छ इज सम करेक्सन इज एक्सपेक्टेड आज दिनमा अन्डर कुन स्तर भनेर भन्नुभएको छ अब यो चाहिँ अन्डर भ्यालुड स्टकहरु क्याल्कुलेट गर्ने विभिन्न मेथड्सहरु छन् नोबेल इन्भेस्टले आफ्ना मेथड्सहरु अनुसार हेर्ने हो भने आजको दिनमा चाहिँ हामीले अघि मैले लिस्टहरु पनि देखाएको थिए त्यसमा हेर्यौ भने अब केही कम्पनीहरु चाहिँ अन्डर भ्यालुड देखिन्छ अहिले पनि जस्तै अब ग्रोथको हिसाबले सिटिजन बैंक मेगा बैंकहरुको आजको दिनमा पनि अन्डर भ्यालुड देखिन्छ र अब यसमा पनि धेरै एजम्पसन्सहरुले काम गर्छ अब तपाईहरुले आफ्नो एजम्पसनमा थोरै डिस्काउन्टिङ फ्याक्टरहरु र ग्रोथ फ्याक्टरहरुलाई अलिकति भेरिएट गर्नुभयो भने मैले आजको दिनमा नोबेल बैंकलाई पनि अन्डर भ्यालुड देख्न सक्छु भने नोबेल बैंकलाई ओभर भ्यालुड पनि देख्न सक्छु तर पनि अब तपाई कुनै एउटा ट्रस्टेड प्रोफेसनल इन्भेस्टमेन्ट प्रोफेसनल कहाँ जानु भयो भने अथवा आफैले पनि त्यो फाइनान्शियल इन्फर्मेसन टुल्सहरु युज गर्नु भयो भने त्यसले चाहिँ अन्डर भ्यालुड एउटा कम्पनीको स्टक भ्यालु गरेर तपाईले अन्डर भ्यालुड र ओभर भ्यालुड स्टकहरु छान्न सक्नुहुन्छ Is it good to invest in microfinance for long term by seeing today's scenario भनेर भन्नुभएको छ अब माइक्रोफाइनान्स तपाईले फेरि पनि कम्पनीको हरेक कम्पनीको छुट्टा छुट्टै भ्यालुएसन गर्नु आजको दिनमा पनि तपाईले केही माइक्रोफाइनान्सहरु अन्डर भ्यालुड पाउनुहुन्छ भने केही माइक्रोफाइनान्सहरु ओभर प्राइस्ड छन् तर अन्डर भ्यालु छन् तिनीहरुको ग्रोथ प्रोस्पेक्ट राम्रो छ त्यसै कारणले गर्दाखेरि लङ टर्मको लागि माइक्रोफाइनान्समा जान अहिले पनि हुन्छ तर तपाईले स्टकहरु चाहिँ छान्न सक्नु पर्यो बैंकिङ सेक्टरको अन्डर भ्यालुड कुनै एक्जाम्पल भन्दिनुस् न भन्नुभएको छ मैले अघि नि मेरो प्रेजेन्टेसन स्लाइडमा तपाईहरुलाई थुप्रै 5-7 वटा अन्डर भ्यालुड छ एज अन डेट 23 मे को डेटा अनुसार मैले 5-7 वटा कम्पनीमा स्लाइडहरु शेयर गर्दिन्छु तपाईलाई मैले अघि भने सिटिजन बैंक आजको दिनमा पनि अन्डर भ्यालुड देखिन्छ मेगा बैंक सर्ट एन्ड प्रिजम्पसन्समा आजको दिनमा पनि अन्डर भ्यालुड देखिन्छ हैन सो सिद्धार्थ बैंक सानिमा बैंक यो प्राइसमा अन्डर भ्यालुड त्यो चाहिँ हामीले युज गरेका टुल्सहरु क्राइटेरिया प्यारामिटर्स को आधारमा चाहिँ सिद्धार्थ बैंक सीमा बैंक चाहिँ हामी अन्डर भ्यालुड स्टक पाउन सक्छौं र
बेसिसमा चाहिँ फेरि हामी नेपाल बैंक पनि आजको दिनमा हामी अन्डर भ्यालुड पाउँछौँ र ग्रोथको बेसिसमा हामी नोबेल बैंक पनि हामी अन्डर भ्यालुड नै पाउँछौँ। सो यो चाहिँ हाम्रो इन्स्टिट्युसनको एउटा एजम्सनको बेसिसमा हामीले कुरा गरेको हो। आजको दिनमा नोबेल बैंकको सेयर अन्डर भ्यालुड हो कि ओभर भ्यालुड भन्नुभएको छ। अब यो भ्यालुएसन्सहरूका केही प्यारामिटरहरू चाहिँ एब्सोल्युट प्यारामिटरहरू हुन्छन्, केही एब्सोल्युट प्यारामिटरबाट यो ओभर भ्यालुड देखिन्छ भने केही रिलेटिभ प्यारामिटर्सहरूबाट यो अन्डर भ्यालुड देखिन्छ। त्यसैले यो फ्युचरलाई हेर्ने कुरा हो। तपाईँको पर्सपेक्टिभ र मेरो पर्सपेक्टिभ फरक हुन सक्छ, तर कम्पनीको ग्रोथ र यसको जुन हिसाबको यसले लङ टर्म स्ट्राटेजिक प्लान तय गरेको छ यसको हिसाबले हामीले हेर्ने हो र केही फाइनेन्सियल टुल्सहरू लगाउने हो भने यसको कम्पनीको ग्रोथको हिसाबले चाहिँ यो आजको दिनमा चाहिँ यो प्राइस चाहिँ अब नेटवर्थको हिसाबले हेर्ने हो भने यो ओभर प्राइस देखिन्छ, ग्रोथको हिसाबले देखिने हो भने अन्डर प्राइस देखिन्छ, फाइनेन्सियल हेल्थको हिसाबले यो अन्डर प्राइस देखिन्छ भने अब अरू एब्सोल्युट फ्याक्टरहरू तपाईँले हेर्ने हो, 7 रेसियोहरू हेर्ने हो हैन, अनि त्यस्तै पीबी भ्यालुएसन हेर्ने हो, पी भ्यालुएसन हेर्ने हो भने त्यसको हिसाबले चाहिँ यो ओभर भ्यालुड देखिन्छ। तपाईँहरूले त्यसरी नै डिसिजन लिनुपर्ने हुन्छ। क्यान आई ट्रान्सफर माई सेयर्स टु फ्यामिली मेम्बर्स डिम्याट विदाउट गोइङ टु अ ब्रोकर अर ब्याङ्क भन्नुभएको छ। यो चाहिँ तपाईँले एकचोटि फिजिकल प्रेजेन्स चाहिँ हुनुपर्छ। यो ब्याङ्क अथवा ब्रोकरले गर्ने काम भन्दा पनि यो क्यापिटल मार्केट इन्स्टिट्युसनले गर्ने काम हो। तपाईँको डिम्याट जुन ठाउँमा छ अथवा मर्चेन्ट ब्याङ्कर त्यसको आरटीएस जुन कम्पनीको सेयर ट्रान्सफर गर्न खोज्नु भएको हो त्यसको आरटीएस जुन ठाउँमा छ त्यही ठाउँमा गएर तपाईँले फ्यामिली ट्रान्सफरको फर्महरू भरेर भ्यालिड डकुमेन्ट्सहरू देखाएर एकपल्ट चाहिँ फिजिकल प्रेजेन्स गरेर तपाईँले गर्न सक्नुहुन्छ। अहिले लकडाउनको सिचुएसनमा यो सर्भिस चाहिँ बन्द छ। यो सहज भएपछि यो सर्भिस रिज्युम हुन्छ। हाउ आर ग्लोबल आइएमए प्रभु एनआइसी एसिया भन्नुभएको छ। तपाईँको इन्भेस्टमेन्ट अब्जेक्टिभ के हो, तपाईँको रिस्क एपेटाइट के हो र तपाईँको रिटर्न एक्सपेक्टेसन के हो, यसको बेसिसमा यी कम्पनीहरूलाई छान्नुपर्ने हुन्छ। तपाईँको लङ टर्म इन्भेस्टमेन्ट अब्जेक्टिभ हो अथवा सर्ट टर्म हो हैन। अब प्रभु ग्रोथको हिसाबले प्रभुमा राम्रो ग्रोथ देख्न सक्छौँ, एनआइसी एसिया पनि ग्रोथको हिसाबले राम्रो देखिरहेको छ भने ग्लोबल आइएमए पनि यसका एसेट क्याटेगोरीको र्याङ्किङको आधारमा नम्बर 1 कम्पनी छ। त्यसैले लङ टर्म इन्भेस्ट गर्ने हो भने तपाईँले ब्याङ्किङ सेक्टरमा इफ स्टकहरू पनि राम्रो हुन सक्छ। अब सर्ट टर्ममा प्राइस प्याटर्न हेर्ने हो भने चाहिँ अब सबै कम्पनीहरूले एउटा लेभलको प्राइस मुभमेन्टमा चलिरहेको छ। सो तपाईँको इन्भेस्टमेन्ट अब्जेक्टिभ अनुसार नै हामीले यो कम्पनीहरूलाई रेटिङ गर्नुपर्ने हुन्छ। हाउ आर एमबिएल बिओके सिबिएल भन्नुभएको छ अनि ग्रोथ कस्तो छ भनेर भन्नुभएको छ। अब हामीले ग्रोथ प्यारामिटरमा एमबिएल बिओके र सिबिएललाई हामीले मिड सिबिएललाई हामीले हाम्रो र्याङ्किङ अनुसार चाहिँ हामीले लो ग्रेड दिएका छौँ, बिओकेलाई पनि लो ग्रेड दिएका छौँ भने एमबिएललाई मिड ग्रेड दिएका छौँ हाम्रो क्राइटेरिया अनुसार। सो हाम्रो मेथड्सहरूलाई तपाईँ ट्रस्ट गर्नुहुन्छ अथवा हाम्रो क्यालकुलेसनलाई हेर्नुहुन्छ भने हामीले चाहिँ यिनीहरूलाई मिड टु लो रेन्ज दिएका छौँ इन टर्म्स अफ ग्रोथ। अपकमिङ इयरको ग्रोथको त्यसमा हेर्ने हो भने अब इन टर्म्स अफ ग्रोथमा चाहिँ यो सिटिजन बैंक चाहिँ हामीले नम्बर 1 क्राइटेरियामा राखेका छौँ। सर क्यान्डल मेथडको बारेमा भनिदिनुहोस् भन्नुभएको चाहिँ यो अब जापानिज क्यान्डल स्टक भनेको यो धेरै आफैमा एउटा भास्ट च्याप्टर हो, अहिलेकै सेसनमा नसकिएला। तर क्यान्डल पनि यो टेक्निकल एनालिसिसको एउटा ट्रस्टेड टुल हो। तर तपाईँहरू कुनै पनि यो टेक्निकल टुलहरूलाई कसरी हेर्नु पर्यो भने यिनीहरू हरेक टेक्निकल टुलहरू चाहिँ 2 वे मार्केटमा टेस्ट भएका टुलहरू हुन्थ्यो। भनेको चाहिँ सर्ट पोजिसन र लङ पोजिसन जुन मार्केटमा दुईटै पोजिसनले मार्केट अपरेट भइराखेको हुन्छ त्यो पोजिसनमा चाहिँ यी टेक्निकल टुलहरूले पर्फेक्टली काम गर्छन्। तर नेपालमा चाहिँ लङ पोजिसन मात्रै छ, 1 वे मार्केट हो। नेपालको मार्केटमा कमाउनको लागि सस्तोमा किन्नुपर्छ, महँगोमा बेच्नुपर्छ। महँगोमा बेचेर सस्तोमा किन्ने अप्सन छैन। सर्ट पोजिसन तपाईँ लिन सक्नुहुन्न नेपालको मार्केटमा। यी सबै टेक्निकल टुलहरू तपाईँ आरएसआई भन्नुहोस्, एमएसिडी भन्नुहोस् अथवा यो मुभिङ एभरेज भन्नुहोस् अथवा यो क्यान्डल स्टिक भन्नुहोस्, यो सबै चाहिँ 2 वे मार्केटमा टेस्ट एन्ड ट्रायल एन्ड टेस्टेड भएका मेथड्सहरू हुन्। त्यसैले नेपालमा चाहिँ कम्प्लिटली ट्रस्ट गर्न चाहिँ यो गाह्रो छ। यसको लिमिटेसन नै यही छ कि यो 2 वे मार्केट नभएको कारणले गर्दाखेरि यिनीहरूले कम्प्लिट प्राइस प्याटर्नहरू फर्म गर्न सक्दैनन्। तर पनि अब यो क्यान्डल स्टिकले पनि यसका अब विभिन्न प्याटर्नहरू हुन्छन्, त्यो प्याटर्नले चाहिँ यसले हिस्टोरिकल प्राइस रिप्रेजेन्ट गरेर एउटा फ्युचर प्रेडिक्ट गर्नको लागि चाहिँ सहज हुन्छ। सो यसको लागि डिटेलमा चाहिँ हाम्रो तपाईँ अब इन पर्सन इमेल अथवा हामी छुट्टै डिस्कसन पनि गर्न सक्छौँ। अब यो धेरै ठुलो टपिक भएको कारणले मैले डिटेलमा यसको बारेमा भनिनँ। तर अब यसका विभिन्न प्याटर्नहरूले चाहिँ अब यसको टेलहरू भयो, यसको बडी भयो, यसका प्याटर्नहरूमा मेजर प्याटर्नहरू डजी भयो, मर्निङ स्टार भयो, इभिनिङ स्टार, सुटिङ स्टार हैन, हेड एन्ड सोल्डर अनि डब्लुएम, यी विभिन्न प्याटर्नहरूले चाहिँ हामीलाई बजारमा चाहिँ एउटा ट्रेड डिसिप्लिन मेन्टेन गर्न हेल्प गर्छ।
अहिलेको अवस्थामा डेभलपमेन्ट ब्याङ्कमा सर्ट टर्म इन्भेस्ट गर्दा कति टाइम होल्ड गर्नु पर्ला भन्नुभएको छ। अब यो फेरि पनि यो तपाईँको इन्भेस्टमेन्ट अब्जेक्टिभमा, तपाईँको रिस्क एपेटाइटमा र तपाईँको रिटर्न एक्सपेक्टेसनमै डिटर्माइन हुने कुरा हो। अब डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ अहिले मोमेन्टमकै हिसाबले तपाईँ जानुहुन्छ भने अब यति नै होल्डिङ पिरियड भनेर यसरी यो के अरे स्पेकुलेटिभ र ग्याम्बलिङ मुभ चाहिँ नलिनुहोस्। फन्डामेन्टल्ली जस्टिफाइड कम्पनीहरू छ भने र तपाईँको प्रफिट टार्गेट पुगेको छ भने यसलाई यति दिन 2 दिन 4 दिन 1 हप्ता 2 हप्ता भनेर यसरी टार्गेट सेट गरेर नजानुस्। तपाईँको आफ्नो अब्जेक्टिभ भनेको चाहिँ सर्ट टर्म हो भने तपाईले यो प्राइसमा पनि फर्दर आजको दिनमा पनि फर्दर 15-20% को स्केलेसन र एउटा प्रफिटेबिलिटीको अपर्च्युनिटी चाहिँ पाउन सक्नुहुन्छ। तर सब्जेक्ट टु त्यसको के हो भने यो फोर्थ क्वार्टरको कस्तो पर्फर्मेन्सहरू गर्छ भन्ने हिसाबले हामीले हेर्नै पर्ने हुन्छ। त्यो हिसाबले तपाईको होल्डिङ पिरियड रिटर्न मलाई लाग्छ 15 देखि 20% को रिटर्नको लागि काहीँ न काहीँ 1.5 देखि 2 महिना चाहिँ हुनुपर्छ। किनभने त्यसले फोर्थ क्वार्टरको रिजल्टलाई नहेरिकन तपाईले अहिले इन्भेस्ट गर्नुभयो भने त्यो चाहिँ तपाईको स्पेकुलेसन हुन जान्छ, त्यो ग्याम्बलिङ हुन जान्छ। त्यसैले तपाईले 1.5 देखि 2 महिनाको सर्ट टर्मकै लागि गर्नुहुन्छ भने पनि यो फोर्थ क्वार्टरको रिजल्ट आउनसम्मको लागि तपाईले होल्ड गरेर राम्रो कम्पनी छानेर यसका फन्डामेन्टल फ्याक्टरहरूलाई एनालाइज गरेर तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यस्तै विल यु नेम सम अन्डरभ्यालुड माइक्रो फाइनान्स स्टक भन्नुभएको छ। अब यो पनि अघिको कमर्सियल ब्याङ्ककै अनुसार भयो हैन। सो पी को हिसाबले हेर्नुहुन्छ भने माइक्रो फाइनान्सको पी ब्यान्ड चाहिँ अहिलेको दिनमा झन्डै 45 to 50 को रेन्जमा पी ब्यान्ड छ यसको। अब त्यस्ता कम्पनीहरू जसको पी रेशियो 40 भन्दा बिलो छ तिनीहरू तपाईले हेर्न सक्नुहुन्छ अन्डरभ्यालुड भनेर। अब छिमेककै हेर्नुहुन्छ भने मलाई लाग्छ यसको ठ्याक्कै मैले अहिले हेरिन तर 25 देखि 30 को बीचमा हुनुपर्छ छिमेक माइक्रो फाइनान्सको पी रेशियो। इन्डस्ट्री पी एभरेज चाहिँ यदि 40 को रेन्जमा छ र त्योभन्दा कम चाहिँ पी चाहिँ कुनै कम्पनीको छ भने त्यो त अन्डरभ्यालुड भयो। मैले अहिले ठ्याक्कै रिमेम्बर गरेको भनेको छिमेक हो। त्यसै अरू कम्पनीहरू पनि तपाईले यसको पी रेशियो हेर्नुभयो भने तपाईले पाउन सक्नुहुन्छ अन्डरभ्यालुड। हाइड्रो कतिसम्म होल्ड गर्दा हुन्छ भने फेरि पनि यो इन्भेस्टमेन्ट अब्जेक्टिभ भयो। तपाईले तपाईको अब्जेक्टिभ रिटर्नको टार्गेट कति हो, तपाईले रिटर्न कति एक्सपेक्ट गर्नु भएको छ त्यो अनुसार तपाईले होल्डिङ पिरियड बनाउनु पर्यो। सो त्यो हिसाबले तपाईले छान्नु पर्यो। हाइड्रोमा होल्डिङ पिरियड भनेको हाइड्रोको रिटर्नको लागि अहिले धेरै लामो समयको होल्डिङ पिरियड तय गरेको छ। झन्डै 7-8 वर्षको होल्डिङ पिरियड पछि हाइड्रोमा राम्रो रिटर्न अहिले आइराखेको छ कुनै हाइड्रोहरुमा भने भर्खरै आइपिओ आएको हाइड्रो पावरहरुको होल्डिङ पिरियड रिटर्न चाहिँ अलिकति कम छ। तर अब हाइड्रो पावरहरुले अब पोलिसी लेभलमा के फेभरेबल डिसिजन्सहरु आउँदैछन् त्यो हिसाबले हाइड्रोमा मोमेन्टम फर्दर क्यारी हुने पोसिबिलिटी पनि छ। तपाईहरुले अब कतिपय रिस्क हाइड्रो पावरहरुको पनि शेयरमा धेरै नै प्राइस हाई भइसकेको अवस्था छ, एउटा स्पाइक अप भइसकेको अवस्था छ। त्यसैले फन्डामेन्टली हाइड्रोमा पनि जस्टिफाइड कम्पनीहरु अहिले पनि तपाईले अन्डर भ्यालुड कम्पनीहरु पाउन सक्नुहुन्छ। यसको ब्रान्ड हेरेर त्यो इन्डस्ट्री भन्दा कम सकेसम्म कम भएका पी कम भएका हाइड्रोहरु र ईपीएस बढी भएका हाइड्रोहरु खोज्नु भयो भने तपाईले त्यस्ता धेरै हाइड्रो कम्पनीहरु पाउनुहुन्छ। त्यसमा इन्भेस्ट गर्दा चाहिँ तपाई अब आउने फाइनल क्वार्टर रिपोर्ट कतिको असर पर्नेवाला छ निषेधाज्ञाको कारणले भनेर भन्नुभएको छ। अब अलिकति समय चाहिँ एडिसन गर्न सक्छ यो निषेधाज्ञा कति लामो समयसम्म जान्छ भन्ने हो। अब फोर्थ क्वार्टरको रिपोर्ट असारको इन्डमा आउने हो। त्यो भनेको सनको फर्स्ट विक टु 15 डेज भित्र अथवा अलिकति टाइम एक्सटेन्ड गर्यो भने पनि विदिन साउन्ड चाहिँ मेजर रिपोर्ट्सहरु डिस्बर्स भइ नै हाल्छ, तब पब्लिश भइ नै हाल्छ। अब त्यो हिसाबले चाहिँ हामीले हेर्ने हो भने अब यो सेक्टर वाइज चाहिँ हेर्नुपर्ने हुन्छ। अब ब्याङ्किङमा यो मोनेटरी पोलिसी कस्तो चेन्जेसहरु आउँछ, मोनेटरी पोलिसीले अलिकति लिभरेज दिएर जाने हो भने ब्याङ्किङहरुको रिपोर्ट नै आउने देखिन्छ। राम्रो नै ग्रोथ गरेको छ। त्यस्तै अब माइक्रो फाइनान्सहरुको पनि पर्फर्मेन्स राम्रो नै देखिन्छ। डेभलपमेन्ट फाइनान्स कम्पनीहरुको पनि राम्रो देखिन्छ। अब म्यानुफ्याक्चरिङहरुमा पनि सिमेन्टको चाहिँ सेल्स राम्रो भएको रिपोर्ट्सहरु आइराखेको छ। त्यस्तै गरेर अब अरु इन्भेस्टमेन्ट सेक्टरको अब होटल र हाइड्रोहरुको रेभेन्यू चाहिँ छैन, अहिले पनि यसलाई इम्प्याक्ट पार्ने देखिन्छ। त्यसैले होटल टुरिज्महरुको चाहिँ त्यति राम्रो फोर्थ क्वार्टर रिपोर्ट एक्सपेक्ट गर्न सकिदैन। तर पनि अरु कम्पनीहरुको अब यो म्यानुफ्याक्चरिङ ट्रेडिङहरुको पनि अब ट्रेडिङहरुको अलिकति ट्रेड हल्ट भएको छ। तर म्यानुफ्याक्चरिङमा जुन कम्पनीहरु छन् ती कम्पनीहरुको पनि सेल्स चाहिँ राम्रै हुने देखिन्छ। त्यसैले यो चाहिँ अलिकति हामीले वेट नै गर्नु पर्ला। तर यो लकडाउनको कारणले लिस्टेड कम्पनीहरुमा चाहिँ डाइरेक्ट इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट भनेको होटल सेक्टरकै हो। अब हाइड्रो सेक्टरमा पनि इन्ट्रेस्टको लोनहरु इन्ट्रेस्टहरु कम भएको कारणले गर्दाखेरि चाहिँ र केही अब यो बेसिक फन्डामेन्टली चाहिँ लङ टर्म इम्प्याक्ट पार्ने डिसिजनहरु चाहिँ यो रेगुलेटरी बडीबाट हुन सक्ने पोसिबिलिटी भएको कारणले त्यसमा पनि फर्दर केही समय सेन्टिमेन्ट क्यारी हुने देखिन्छ। सो
त्यसरी नै हेर्नु पर्ला। आई थिङ्क हामीले धेरै क्वेसनहरू एड्रेस गर्ने ट्राई गऱ्यौँ। गणेश सर, आई थिङ्क अब क्वेसनहरू फर्दर छन् भने पनि तपाईँहरू हामीलाई इमेल गर्न सक्नुहुन्छ, म त्यो इमेलबाट तपाईँहरूलाई रेस्पोन्ड गर्ने प्रयास गर्छु। र अरू त्यस्तो केही छ भने पनि हामी फर्दर फ्युचरमा कनेक्ट गर्दै गर्छौँ। र एट लास्ट म यो आइएमएस कलेजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अपर्च्युनिटी क्रिएट गर्नु पर्यो, यो प्लेटफर्म र मेरो अनुभव, एक्सपिरियन्स र नलेज सेयर गर्ने अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलेजको भाइ बहिनीहरूलाई चाहिँ यो क्यापिटल मार्केटमा अथवा इन्भेस्टमेन्ट ब्याङ्किङमा तपाईँहरू करियर बनाउन चाहनुहुन्छ, इन्टर्नसिप गर्न चाहनुहुन्छ भने काइन्डली डु लेट अस नो। तपाईँहरू सिभी ड्रप गर्न सक्नुहुन्छ र तपाईँलाई एउटा राम्रो लर्निङ अपर्च्युनिटी पनि नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ हुन सक्छ। सो विथ दिस नोट आई कन्क्लुड माई सेसन हियर।